कार्यक्रममा मैले समयलाई मध्यनजर गरेर मैले कार्यक्रमलाई पुनः फेरि कन्टिन्यू गर्न चाहे र आजको यस कार्यक्रमको विषयलाई प्रकाश पारिदिनका लागि र आफ्नो भनाइहरू राखिदिनका लागि म आजका प्रमुख अतिथि हाम्रा यस ग्लोबल नेभी सेफ फेडरेसनका केन्द्रीय अध्यक्ष सेफ लक्ष्मण प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सम्पूर्ण सेफहरूलाई। हामी तपाईँ 7 जना नै छौँ र आशा थियो 10-12 जना पुग्छ होला सायद राष्ट्रमा पुगौँला पनि। र विशेष हामी नजिकै गरेको चाडपर्वलाई कसरी मनाउँदा हामी बेग्ला बेग्लै ठाउँमा छौँ। विगत हामीले के काम गरियो एउटा समीक्षा र अगाडि आउँदाखेरि आउने दिनहरूमा चाहिँ यो पेन्डेमिक पछिको भर्खरै झुलमुलाउँदै रहेको टुरिज्म सेक्टर गेस्ट्रोनोमिक टुरिज्म सेक्टरलाई हामीले कसरी चाहिँ पुस गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा छलफलको एउटा प्लेटफर्म राखौँ। यसलाई भनेर चाहिँ आजको एउटा मिटिङ अस्ति अचानकै गरेको भनौँ। त्यसपछि फेरि निरन्तरता 1 हप्ता 2 दिनपछि फेरि पनि एउटा अर्को गर्नेछौँ टोल प्लेटफर्म लिएर। र म सबभन्दा पहिला त मेरो अग्रज आदरणीय जो जिएनसीएफलाई माया गर्नुहुन्छ मञ्च भइसक्नु अर्जुनजीलाई मेरो सादर प्रणाम। नमस्कार। साई कुमार सर, प्रेम सर, राज सर, महेश सर अरू प्रेम चुम्मामे त हुनै हुनुभयो। हाम्रो तुफान केसीज्यू जो हाम्रो ठुलो कोअर्डिनेटर एउटा वैचारिक दृष्टिकोण पनि हामीलाई जहिले पनि झल्काउने योग सेफ हुनुहुन्छ। उहाँ सबैलाई र अरू आउने सेफहरूलाई पनि मेरो हार्दिक नमन। सबभन्दा पहिला त हामीले विगतमा जति पनि काम गरियो सम्पूर्णको एउटा सबैले हातेमालो विशेष हामी आफ्नो शारीरिक निरज सरलाई पनि वेलकम छ। मैले सोरी है निरज सर र राज सरलाई मैले लेट इन्फर्मेसन गरेको। म पनि यता फेरि अहिले इन्डियातिर छु र यति थोरै कामले बिजी भइदिएर चाहिँ मैले पठाउन सकिन्छु। एन्डिङ टाइममा भए पनि यसो जोडिनुहुन्छ है भन्ने आशले चाहिँ पठाएको थिएँ र जोडिनु भयो। त्यसको लागि पनि एउटा धन्यवाद एउटा ज्ञापन हामीले बेला बेलामा त दिइरहेका छौँ। एउटा ऊर्जा छ। अब आउँदो हाम्रो 29 गते असोज 29 गते हामी 3 वर्ष पुगेर 4थो वर्षमा लाग्दैछौँ र 29 गते नै हाम्रो दसैँ परेको कारणले गर्दाखेरि हामी त्यतिखेर प्रोग्राम नगरेर त्यसपछि कहिले गर्न सक्छ त भन्ने कुरो एउटा प्लेटफर्ममा यहाँ पनि अहिले एउटा गरौँ। र हामीले प्रत्येक हाम्रो इनोग्रेसनको टाइममा जो हामीले जिएनसीएफले अवार्ड वितरण गर्दै आएको छ प्रत्येक साल त्यसलाई एउटा नोमिनेटको रूपमा अहिलेबाट लिएर गएर चाहिँ वैशाखमा गर्ने कि भन्ने एउटा छलफल अर्जुन सर हुनुहुन्छ। र हामी सबै करिब जिल्लाका जति पनि 5 नम्बर क्षेत्र र 7 नम्बर क्षेत्रले चाहिँ अलि आउनु भ्याउनु भएन र 4 नम्बर क्षेत्रमा चाहिँ मुख्य सरले सरी सर म यति आउट अफ उसमा छु भनेर मेसेज पठाउनु भएको छ। र यसलाई निरन्तरता दिनको लागि अहिले मैले सबभन्दा मुख्य जिम्मेदारी किन भन्दाखेरि विदेशमा रहेको र उसलाई पनि एउटा सोसियल मिडिया भनौँ न सफ्टवेयर उसको लागि स्किललाई पनि खेलाउन जान्ने भइसकेपछि अब हामीले एउटा त्यो जो हामीले वर्षेनी गरेको अवार्डहरू थियो त्यसलाई चाहिँ एउटा भोटिङ मार्फत जस्तो अन्त भइरहेको हुन्छ त्यसलाई चाहिँ नोमिनेटहरू गराएर विभिन्न संस्थाहरूबाट नोमिनेट गराएर या पर्सनली नोमिनेट गराएर एउटा विधाहरू तोकेर गर्नुपर्छ कि भन्ने मेरो एउटा आफ्नो पर्सनल भिजन छ। यो मैले एउटा फोल्डरमा राखेको छु हैन। अनि अर्को हामीलाई आजसम्म जब विगत यो 3 वर्षको पृष्ठभूमिमा जो 3 वर्ष लाग्यो त्यतिखेर हामीलाई आर्थिक रूपमा सबभन्दा सहयोग गर्नेहरू तन मन दिने त सबै सहरले दिनुभएको छ। विशेष सबै सङ्घबाट छ र आज हामी एउटा कुर्किलो पार गरेर साना ठुला जति पनि प्रोग्राम गरियो र सक्सेसफुलको उचाइ कसैले पनि अहिलेसम्म छियो भनेको पनि छैन र हामी अझै योभन्दा राम्रो उचाइहरू पनि साध्नु छ। त्यसको साथै हौसला अफजाइहरू पनि गर्नुपर्नेछ। जो सेफरले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि एउटा सम्मानको स्वरूप जो ठुलो आर्थिक भारलाई आफ्नो थोरै कमाइको इन्कमलाई चाहिँ हामीलाई दिएर चाहिँ सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि एउटा सम्मान अहिले यो हाम्रो जिएनसीएफले दसैँको बेलामा उद्घोष गर्ने भन्ने एउटा भिजन राखेको यो पनि हाम्रो यो प्लेटफर्मभित्र छ जसमा चाहिँ प्रमुख गरेर हामीसँग 7 जना सेफहरूले जो विदेशमै भएर पनि यहाँ भएर पनि ठुलो रूपमा सहयोग गर्नुहुन्थ्यो। पहिलो नम्बरमा अर्जुन सर नै हुनुहुन्छ। करिब हामीलाई एउटा जिएनसीएफलाई उच्च उसमा राख्नलाई कैयौँ प्रोग्राम मार्फत
र आफूले गरेका कुराहरूलाई पनि जिएनसेफ मार्फत गराउनको लागि उहाँले हाराहारी 3.5-4 लाख रुपियाँ हामीलाई प्रोभाइड गरिदिनु र हाम्रो मार्फत कतै पनि हामीले बाँडियो। त्यसको हामी जिएनसेफको एउटा नाक ठुलो बनाउनु उहाँले अहम भूमिका निभाउनु भएको थियो। र त्यस्तै भावी खनालज्यू, महेश ढकालज्यू, भाइ कमाल मालदिप्सबाट उहाँ पनि जोडिन्छु भन्नुभएको थोरै व्यस्तताले होला, अहिले सायद जोडिनुहुन्छ होला। र महेश ढकालज्यू, सुखदेव पन्त कतारबाट, किशन हमाला कतारबाट, अनि शङ्कर पाण्डेज्यू लन्डनबाट, र सूर्यकिरण श्रेष्ठ जो हाम्रो अभिभावक पनि हुनुहुन्छ। उहाँले अहिले हामीलाई एउटा थाती राखेर कुनै प्रोग्राममा सपोर्ट, आर्थिक, त्यसपछि वैदिक सपोर्टदेखि लिएर कार्यक्रमलाई एउटा उच्च स्तर दिनलाई चाहिँ उहाँको सपोर्टलाई यो चिज र सेराटन जसले चाहिँ हाम्रो अफिस, सेराटन टुरिज्म इन्स्टिच्युट जसले चाहिँ हाम्रो अफिस प्रोभाइड गरिरहेको छ, उहाँहरूलाई पनि एउटा सम्मानको स्वरूप यो दसैँको बेलामा के कसरी गर्न सकिन्छ र त्यसको खाका कसरी तयार गर्ने भन्ने चिज यो एउटा मेरो फ्लोर हो। हजुरहरूलाई त्यसको सबैले नलेज सेयर गरौँ, यसमा यस्तो गरौँ भन्ने चिजहरूमा एउटा आओस्। र आउँदाका दिनहरूमा पनि सेफहरूले हामी गर्ने हो भने त्यहाँबाट यस संस्थाबाट चाहिँ केही न केही हाम्रो सेफ फ्रन्टियरलाई र हामीले सोसाइटीलाई, समाजलाई चाहिँ केही दिन सक्छौँ भन्ने दिएर हामी सेफहरूले चाहिँ एउटा आफैलाई सम्मान पाउने उसमा हक छ र कसैले नगरे पनि आफैले गर्नुपर्छ। आफ्नो सम्मान आफै, र जबसम्म आफूलाई चिनिँदैन तबसम्म अर्कालाई चिनाउन पनि सकिँदैन र अर्काले चिनेको सुन्न पनि सुन्दैन। त्यो चिजलाई आत्मसात गर्ने र त्यही चिजको मोटो नै हाम्रो जिएनसेफको छ र सेफकै लागि भन्ने त्यो मोटो पनि हामीले आत्मसात गर्नुपर्छ। अर्को नेपाली खानाको उत्थान अहिले जो जुर्मुराइरहेको छ, विगत हामी 4-5 वर्षदेखि लागि परेका थियौँ अर्जुन सर, हामीहरू त्यसैको लागि नै जिएनसेफ एउटा जन्मियो। त्यसपछि कैयौँ सबै अरू संस्थाहरू पनि जन्मिरहेका छन्, उहाँले पनि लिएर हिँड्नु भएको छ। उहाँहरूसँग हामी हातोमालो कसरी गर्ने? संस्थाहरू एउटा माध्यम हुन्। कुनै संस्थाहरू हामीलाई कुनै राजनीतिक पार्टी जस्तो बनाएर कसैसँग लिएर हिँड्नु पनि छैन। हामी सम्पूर्ण संस्थाहरूलाई हामी कोलाबोरेसन कसरी गर्न सक्छौँ, एकअर्कालाई हातेमालो कसरी गर्न सक्छौँ, त्यसमा पनि एउटा सबैको वैचारिक दृष्टिकोण होस्। किनभने विभाजित भएर होइन, संस्थाहरू आफ्नो माध्यम हुन्छ तर त्यो संस्थालाई एउटा जोड्ने संस्थैसँग जोडियोस्। यो एउटा मोटो पनि यो वर्षभित्र हामीले अचिभ गर्न सक्यौँ भने एउटा अर्को हाम्रो नेपाली सेफ जगतले एउटा अर्को फड्को पनि मानेछ, साथसाथमा नेपाली खानाले पनि अर्को फड्को मानेछ भन्ने मैले आशा लिएको छु। र 2023लाई अब 20-21 त पेन्डामिकले खाइसक्यो र अब 22लाई जुर्मुराउन पनि अब यो अलिअलि उठ्नुपर्छ र सायद विश्व साम्य हुनको लागि अझै 6-7 महिना 8 महिना लाग्छ होला, जहाँसम्म लाग्छ अहिलेको सिनारी हेर्दा। र भ्याक्सिनीकरण हुँदै 70% अहिलेसम्म संसारभरिका 70%ले भ्याक्सिनेट भइसकेपछि सायद संसार खुल्ला रूपमा खुल्नको लागि सायद 2023 नै हुन्छ। त्यो बेलामा हामी सम्पूर्ण नेपाली जति पनि सेफ संस्थाहरू छौँ र टुरिज्म सेक्टरका अरू अन्य संस्थाहरूसँग कसरी हातोमालो गर्न सक्छौँ। 2023लाई नेपाली खाना वर्षको रूपमा हामीले घोषणा गरेर आफ्नो ठाउँबाट आफ्ना जहाँ हामी रेस्टुरेन्टमा काम गरिरहेका छौँ, जुन संस्थासँग आबद्ध छौँ, जोसँग जे वैचारिक दृष्टिकोणहरूबाट हामीले चाहिँ त्यसलाई फलीभूत बनाउन सक्छौँ, त्यसलाई चाहिँ लिएर जाँदा कस्तो हुन्छ। 2023लाई चाहिँ एउटा खाना वर्षको रूपमा हामीले मनाउँ र त्यो एउटा गेस्ट्रोनोमी टुरिज्म नेपाल डेस्टिनेसन्स र हाम्रो स्वास्थ्य खाना भ्याक्सिनीकरण भइसकेपछि पनि बच्नको लागि, इम्युनिटी सिस्टमको लागि चाहिँ सबभन्दा बलियो ठाउँ भनेको नेपाल हो भन्ने एउटा परिचय हामीले एउटा दिन सक्नुपर्छ। र त्यो चिजलाई अहिले हामीसँग धुरन्धर चलाइसक्नुहुने कैयौँ नेपालका हस्ती सेफहरू हुनुहुन्छ र भर्खरै मास्टर सेफ जितेर मास्टर सेफको उसमा फाइनलिस्टमा पर्नुभएका सन्तोष आचार्यले चाहिँ नेपाली खानालाई लिएर आउनु अहिले आफ्नो मेनुमा हाल्दै हुनुहुन्छ। त्यस्तै हामीले अरू सेफहरूबाट पनि कुनै न कुनै माध्यमबाट एउटा पुलले चिनाउने माध्यमहरू गयो भने हामी चाहिँ त्यो यो 1 वर्ष अहिले हामीसँग 23 आउनलाई 1.5 वर्ष छ, त्यो भरि मनाउनको लागि एउटा खाका तयार गरौँ। त्यसको लागि 3-4 महिनामा कसरी होमवर्क गर्न सकिन्छ, कसरी वर्कआउट गर्न सकिन्छ, त्यसको एउटा कमिटी तयार गर्नको लागि पनि कसबाट हुन्छ त्यो मैले चाहन्छु। र यिनी भए आउँदा गए विगतका कार्यक्रममा त पेन्डामिकले गर्दा त्यति गर्न सकिएको थिएन र पनि हामीले सेफ फ्रन्टियरमा अर्जुन सरको सहयोग, अन्य सेफहरूको सहयोगबाट कतार च्याप्टरले चाहिँ
हाम्रो सुन्तरी फाउन्डेसनलाई जो हाम्रो स्टेडियम बनिरहेको छ उहाँले चाहिँ सानोतिनो 2-4 हजार रुपियाँ इकट्ठा गरेर 1 लाख दिएर एउटा जिएनसिएफकै नाममा चाहिँ उहाँले चेयर गर्नुभएको छ। अर्जुन सरले गरेको उसमा हामीले चाहिँ अराउन्ड 6-7 जना ग्रुप CFOलाई हामीले नाम नखोलिकन हामीले चाहिँ उनीहरूलाई हेल्प गरिरहेका थियौँ र बोधिसत्व बिहार जिएनसिएफ मिलेर पोहोर साल हामीले कैयौँ पुलिसहरूलाई खानादेखि लिएर ठाउँ ठाउँमा गरिबहरूलाई खाना पुर्याउने काम र खाना दिने बाँड्ने काम र टिचिङ हस्पिटलमा करिबन 1 महिना हामीले कान्ति हस्पिटलमा चाहिँ खाजा खानाको व्यवस्था गरेका छौँ त्यहाँका पूर्वहरूलाई। त्यसपछि सन्तोष शाहजीको त्यो उत्सव जो नेपाली खानाको उत्सवको रूपमा एउटा ल्याउनलाई जिएनसिएफले पनि एउटा पहल कमी गरेको थियो र ठुलो हात दिन्थ्यो। त्यसमा अर्जुन सरको जति पनि लन्डनवासी अन्त्य विदेशी साथीहरूबाट हामीले उहाँको बेलामा उहाँको घडीलाई साथेर चाहिँ एउटा नेपाली खानालाई चाहिँ एउटा उचाइ दिने प्रयास गर्यौँ र यो केही हदसम्म त्यो सफल भयो। त्यसको लागि सम्पूर्ण साथी मित्रहरूलाई पनि धन्यवाद छ र कृतज्ञ पनि छु म। अब आउँदाका कार्यक्रमलाई कसरी लान सकिन्छ, अब के गर्न सकिन्छ र एउटा दुःख मै आफै भनौँ हाम्रै कमजोरी भनौँ, हामी एउटा एडमिनिस्ट्रेसनमा चुकेका हुन्छौँ र जिएनसिएफकोले अहिलेसम्म हामीले एजिएम गर्न सकेका छैनौँ र हामीले निरन्तरता दिइरहेको छ र मैले सोचेको छु कि आउँदो 2 महिनाभित्र हामी सम्पूर्ण जति पनि पहिला स्टार्टदेखिका बिगिनिङ मेम्बरहरू छौँ, जति पनि नोटेड छौँ, तिनीहरूबाट नै यो 2 महिनाभित्र हामी एउटा एजिएम तर्खरमा छौँ र त्यसको सायद यो दसैँभित्र नै जहिले हामीले यो सम्मानका उसको लागि गर्छौँ त्यतिखेर हामीले त्यो एजिएमलाई पनि घोषणा गर्ने प्रयासरत गरिरहेका छौँ र सम्पूर्ण च्याप्टरहरू रियुनियन गर्नको लागि फेरि त्यसलाई बुस्टिङ गर्नको लागि के गर्न सकिन्छ। र अर्को चिज जो मेम्बरसिपका कुराहरू छन्, पैसा एउटा फी लिने कुराहरूमा र त्यसलाई फीमा नगएर हामीले चाहिँ एउटा कुनै पनि कार्यक्रमको माध्यमबाट एउटा अर्निङ केही गरेर मात्रै अर्निङको माध्यम लिएर जाने कि कसैलाई ट्रेनिङबाट दिएर ट्रेनिङबाट पैसा उठाएर त्यसलाई चाहिँ एउटा मेम्बरसिपको पोस्टमा जाने भन्ने यो मेरो एउटा सिधा कसैले केही गरेको सन्दर्भमा भन्दा पनि एउटा ट्रेनिङ बेसमा चाहिँ उसलाई मेम्बरसिप दिएर मेम्बरसिपको फी पनि 3 दिनको ट्रेनिङ हुन्छ या 1 डे ट्रेनिङ हुन्छ। एउटा त्यो परिचित गर्नको लागि पनि CFOले मलाई त्यसलाई के गर्न सकिन्छ भन्ने एउटा सुझाव पाउन सकिन्छ कि भन्ने मैले आशा राखेको छु। र अहिले मेरो त मन्तव्य यही छ र मैले सबभन्दा जिएनसिएफलाई माया गर्ने अहिले भर्खर मोहन सर पनि आइसक्नु, मोहन सरलाई दिन्छु। त्यसपछि जिएनसिएफलाई जति माया गर्नुहुन्छ जिएनसिएफलाई के कस्तै गर्नुहुन्छ ग्लोबल पनि हातेमालो गरेर देशमा काम गरिएको थियो केही भएका होला। अर्जुन सरले हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँ मेन्टर जो हुनुहुन्छ, हामीले जहिले पनि पूजनीय मानेका छौँ। आर्थिक बौद्धिक जो नेपाली इतिहासको एउटा गौरवै भनौँ र उहाँले कहिले पनि त्यसलाई मान्नु होइन। उहाँको एउटा सानो विचार जसले चाहिँ हाम्रो टोटल नेपाली भान्से जगतलाई चाहिँ एउटा बौद्धिक उसमा फलीभूत गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। मोहन सर तपाईँले अर्जुन सर हजुरले केही भन्यो अर्जुन सरलाई यसो हजुरले कन्टिन्युटीका प्रोग्राम लिड गर्नु होला है। मैले अलिकति तपाईँको ठाउँमा थोरै लिएँ। के छ म जोइन हुन यहाँ प्राविधिक समस्याले जोइन हुन अलि गाह्रो भयो। यसो गर र अलिकति एउटा सानो मैले अनुरोध गरिहालेँ। हजुर 7 minute we have meeting time only 7 minutes, so after that time please rejoin everyone, okay? अब त्योभन्दा अगाडि यसो गरौँ न त, रिजोइन भएपछि अर्जुन सरको हामी कुरा सुन्छौँ। त्योभन्दा अगाडि हाम्रो झापाबाट अनि त्यसपछि यता साइसेफले धेरै लामो नबोलिकन थोरै के कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यो कुरा राखौँ नि त। राजसेफ र अनि हाम्रो 1 नम्बर प्रदेशका आदरणीय संयोजक हाम्रो निरज श्रेष्ठ सर आउनु भएको छ, उहाँलाई हार्दिक नमन। केही कुरा त्यता गयो भनेदेखि यो 7 मिनटको टाइम कन्ज्युम हुन्थ्यो। त्यसपछि अनि अरू साथीहरूसँग थोरै भलाकुसारी गरेर अनि अर्जुन सरको चाहिँ समग्रमा हामी लास्टमा सुन्नेछौँ आज। सर भाग्नुहुन्छ भनेर हामीले राखेका हो। के छ राज सर, निरज सर? म त यतापट्टि थिएँ। नमस्कार, म राज पौडेल झापाबाट ग्लोबल सेफ फेडरेसन
को अध्यक्ष। कार्यक्रमहरू कस्तो भइरहेछ भन्दाखेरि समग्रमा भन्नुपर्दाखेरि अस्ति अब इन्टरनेसनल टुरिज्म डेको दिनमा हामीले कार्यक्रम चाहिँ राम्रै कार्यक्रम ल्याउन खोजिरहेको थियौँ, तर समयको अलिकति अभावले गर्दाखेरि अनि अब पेन्डेमिकको पनि अब तनावहरू नै छ अहिले पनि, त्यसले गर्दाखेरि त्यति भने जस्तो कार्यक्रम चाहिँ हामीले ल्याउन सकेनौँ। तर अब यो दसैँको छेकमा चाहिँ झापाबाट हामीले ग्लोबल सेफ फेडरेसन र होटल एसोसिएसन झापाको दुइटै मिलेर चाहिँ हामीले कार्यक्रम ल्याउने प्लान गरेको छौँ। कार्यक्रम ल्याउँदाखेरि भनेको अब धेरै भयो, कार्यक्रमहरू नभएको, निकै राम्रैसँगले कार्यक्रम गर्ने भन्ने प्लानमा छौँ। त्यसमा अब सबै प्रदेशका सेफहरूले र केन्द्रबाट पनि हामीलाई साथ र समर्थन दिनुहुन्छ नि भन्ने विश्वास छ। अब लक्ष्मण सेफ त इन्डियातिर हुनुहुन्छ, दसैँमा फर्किने के छ हजुरको? दसैँमा फर्किँदैछु। दसैँपछि मैले केही नेपालमा कार्यक्रमहरू गर्ने भन्ने सोचेको छु। अहिले म भन्छु त्यसलाई पनि विस्तृत गर्छु र म तपाईँसँग कन्ट्याक्ट गर्छु। दसैँमा सौरामा मैले प्रेम सरलाई पनि भनेको छु, 1 नम्बर प्रदेशबाट सुरुवात गरौँ र साई कुमार सेफले पनि अस्ति प्रस्ताव कुराहरू राख्नु भएको थियो, त्यो एउटा फ्लोरमा अहिले कुरा राखौँ ल। हजुरले के प्रस्तावनाहरू त एउटा प्रस्तावना राख्न सक्नुहुन्छ? यदि तपाईँ आउन सक्नु भएन भने पनि सेफ मोहन गजुरेल सेफ त हामीसँग जहिले नै जोडिराख्नु भएको छ। पोहोरको कार्यक्रममा पनि आफ्नो व्यस्ततालाई थाँती राखेर यहाँ आएर कार्यक्रम गरिदिनु भयो। यो पालि पनि अब तपाईँ आइपुग्नु भएन भने सेफ मोहन गजुरेल पक्कै पनि आइपुग्नुहुन्छ। अस्ति नै अब अर्को एउटा राम्रो कार्यक्रम पनि हामीले प्लान गरेको थियौँ, सेफ सन्तोष शाह यहीँ हुनुहुन्थ्यो, पेन्डेमिकले गर्दाखेरि त्यो कार्यक्रम सफल हुन सकेन। अबका जस्तो हामीले चाहिँ झापाबाट चाहिँ स्पेसली नयाँ सेफहरूलाई चाहिँ जोइन गराएर अब माहौल क्रिएट गर्दैछौँ। भर्खरै कोभिडको अलिकति छत्रछाया हट्दै जाँदैछ होइन। सकेसम्म यो दसैँ अगाडि हामीले मेम्बरसिपको लिस्टहरू सबै नै पठाउँछौँ। यताबाट कति के कलेक्सन भएका छन् पहिलेका होइन, तिनीहरूलाई पनि समेटेर र नयाँ पनि समेटेर लगभग के कति हुन्छ अनि हामी एकचोटि मिटिङ बसेर चाहिँ जुममै गरौँला एकचोटि। अब स्टेपहरू टाढा टाढा हुनुहुन्छ होइन, अनि त्योभन्दा पछाडि भनेको कार्यक्रमका खाकाहरू हामीले तयार गर्दैछौँ। त्यो विषयमा म जानकारी गराउँछु महासचिवज्यू र अध्यक्षज्यूलाई। धन्यवाद। र तपाईँको कामलाई सराहना। अस्ति पनि टुरिज्म डेमा पनि गर्नु, त्योभन्दा पहिला सन्तोषजीसँग पनि गर्नु थियो। मलाई यो पनि लाग्छ म 1 नम्बर क्षेत्रमा गएर आफै उपस्थित भएर केही गर्न पनि पाएको छैन र किनभने 1 नम्बर क्षेत्र त हमेसा एउटा उदाएको ठाउँ हो। मैले धेरै फोकस पश्चिममा गर्नु पऱ्यो, पश्चिममा जहिले पनि सुत्दै भएका छन्, त्यहाँ उठाउनु पर्यो, त्यहाँको संस्कृति पनि झल्केन भन्ने चिजले त्यसरी गएको थिएँ। 1 नम्बर त चियाको लागि फेमस छ, त्यो पनि हो। र निरज सरको के छ? निरज सर नमस्कार सबैजनालाई। अब धेरै दिन पछाडि फेरि अनुहार देख्ने मौका पायो सरहरूको। अब यो प्रस्तावकै कुरामा चाहिँ के छ भने अहिले राज सरले कुराहरू गरिहाल्नुभयो। यताको कुरा गर्नु पर्दाखेरि म बिर्तामोडमा मात्रै देखिरहेको छु हुन चाहिँ। कुरा गर्नुपर्दा यहाँ अध्यक्षको कमी भएको बिचमा चाहिँ साह्रै कमी महसुस भएको थियो होइन। त्यो कारणले गर्दाखेरि पहिलाको मेम्बर्सहरू पनि के छ भने राम्रोसँग समेटिएको छैन। कतिसँग चाहिँ पैसा उठिसक्दाखेरि पनि मेम्बरसिप बाँडिएको छैन क्या, त्यस्तो पनि भएको छ। यो नेगेटिभ प्रभावहरू परेको छ। अब अहिले राज सर हाम्रो अब नयाँ अध्यक्ष जोडिनै सक्नुभएको छ। अब चाहिँ यही उहाँले भन्दै हुन्थ्यो चाँडै नै सबै एउटा चाहिँ फेरि सङ्गठित गरौँ भन्ने कुराहरू भइरहेको थियो। एकदम राम्रो कुरा हो सङ्गठित गर्नलाई। अब हामी 2-4 दिनमै बसेर हामी प्लान गरेर चाहिँ पुरानो मेम्बरहरूलाई पनि जोड्ने र नयाँ मेम्बरहरूलाई पनि थप्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। कार्यक्रमको कुराहरू चाहिँ अब सकेसम्म कार्यक्रम गरि नै रहने हो।
अब यसपालि पनि अब कार्यक्रम राम्रो के अरे हाम्रो कलेजहरू र अब GNCF को अध्यक्षतामा गर्ने कार्यक्रमहरू सोचेको थियौँ हामीले यो टुरिज्म डेमा चाहिँ तपाईँको एउटा आर्ट ग्यालरी प्लस चाहिँ र्याली अनि प्लस अब 4वटा यसो एथेनिक फुड स्टल राख्ने प्लान भएको थियो तर समयले गर्दाखेरि हामी सबै फेल भयो हामी तर हामीले चाहिँ के गर्यौँ भने र्याली चाहिँ निकाल्यौँ हामीले कलेजहरू सबै मिलेर होटल म्यानेजमेन्ट कलेजहरू सेफ्सहरू मिलेर चाहिँ एउटा बृहत र्याली चाहिँ निकाल्यौँ सरले फोटो पठाउनु भयो फोटो पनि पठाउनु भएको होला अब मैले त खिच्न भ्याएको थिएन हाम्रो पेजमा आइपुगि सकेको थियो त्यसको लागि धन्यवाद छ अब मेन नयाँ प्लानिङ भनेको चाहिँ त्यसरी एउटा फुड फेस्टको कार्यक्रम गर्ने भन्ने प्लान छ तर अब यही हो अब सबैलाई त्यो कोभिडले गर्दाखेरि कहिले गर्ने के गर्ने भनेर हामी यो फिक्स मितिहरू हामीले तोकिसकेको अवस्था छैन अब हामी दसैँ तिहार यो हेर्छौँ पहिला के हुन्छ कोभिडको अब बढ्ने क्रम घट्ने क्रम के हुन्छ त्यो अनुसार चाहिँ फुड फेस्टको नै प्लानमा छौँ हामी त्यही भन्नु पर्यो अहिले मैले धन्यवाद छ निरज सर र त्यसको लागि चाहिँ केन्द्रबाट के सहयोग चाहिन्छ मसँग पनि अनलाइन कनेक्सन र भयो भने म इन्डियामै भए पनि आउँछु मलाई त्यही यो एक हप्ता जतिको पहिला इन्फर्मेसन र त्यो भयो भने म कसै गरी पनि आउँछु अहिले पेन्डेमिक पनि थियो त्यसपछि यता आफ्नो बिजनेसको सिलसिला यता अलि बढाउनु पर्छ कि अनि उसले पनि पुरै बिजी भएको बाँकी चिज अनलाइन सेयरिङ गर्नु कन्सेप्ट सेयरिङ गर्न प्रपोजल राइटिङका कुराहरूदेखि लिएर हरेक चिज त्यो गर्न सकिन्छ म सेफलाई छोटो रूपमा यो मैथली खानाको बारेमा धेरै लामो नगरिकन जम्मा 2 मिनेटमा सक्ने गरी जानकारी गराउनु हुन कहाँ पुग्यो मैथली खाना र सेफले अब के गरिरहनु भएको छ भावी योजना के छ र यो GNCF ले लिएको कार्यक्रमलाई कसरी अगाडि बढाउन सक्छ छोटो रूपमा 2 मिनेटमा प्रस्तुत गर्नु हुन मैले सेफ महेश शाहलाई हार्दिक अनुरोध गरेँ नमस्ते म सेफ महेश शाह अब जति उपस्थित हुनु भएको हाम्रो सेफहरू खास गरेर लक्ष्मण सर मोहन सर साई कुमार मास्टर सेफ अनि अर्जुन सर अनि राज पौडेल सर सबैलाई मेरो तर्फबाट नमस्ते खास गरेर म अहिले जुन हेरिरहेको छु अहिलेको कन्डिसन मेरो मैथिलीमा हामी अहिले मैथिली खानाहरूमा चाहे GNCF मैले जोडेछु त्यसमा मेन हो कि जुन हाम्रो मैथिली खानाहरूको पहिला मेरो प्लानिङ भनेको जति खाना छ त्यसलाई दर्ता गराउनु छ त्यसपछि यो संस्थासित मेरो के रोल होला सो व्हाट इज अ नेपाली खानामा हाम्रो के भूमिका होला त्यसको बारेमा अलिकति मलाई जानकारी चाहियो त्यसपछि हामीले व्हाट इज अ कल्चर फुड एन्ड हाउ टु गो फर द प्रोपरली त्यसको बारेमा पनि अलिकति डिस्कस राम्रोसित भयो हुन्थ्यो कि त्यो पनि मेरो हो र जुन हाम्रो जति अहिले कामहरू भइरहेछ अब मैथिली खानाको लागि सबैले आफ्नो आफ्नो प्रदेशबाट आफ्नो गरिरहेछ त्यही भएर मैले अब 2 नम्बर प्रदेशमा बाट गरिरहेछु जबसम्म हामी आफ्नो संस्कृतिलाई आफ्नो कल्चरलाई आफ्नो खानपानलाई अगाडि बढाउँदैन सायद हामी कहिले पनि अगाडि बढ्नेवाला छैनौँ त्यही भएर डकुमेन्ट्री पार्ट पनि हामीसँग रेडी हुनुपर्ने त्यो पनि मेरो धारणा हो हामीले धेरै प्रोग्रामहरू गर्यो हामीले धेरै यस्तो फेस्टिभलहरू गयो तर डकुमेन्ट्री पार्टमा हामी कतै न कतै कमी छ जस्तो हामी लागिरहेछ चाहे नेपाल भनेको त मेरो विचारमा पूर्व मेचीदेखि महाकालीलाई नेपाल भन्छ हिमालदेखि तराईलाई नेपाल भन्छ त्यही भएर हामी भोलिको दिनमा कसरी सबै जाने भनेको दिनमा त्यो भयो अलिकति राम्रो हुन्थ्यो कि अब मेरो पर्सनल धारणा हो अनि यहाँ हाम्रो धेरै वरिष्ठ सेफहरू हुनुहुन्छ अब उनीहरूको के कसो राय विचार छ र जुन हाम्रो सामाजिक दायित्व भोलिको दिनमा के रहनेछ संस्थाबाट त्यो पनि यसो खुलासा गर्दै अझै राम्रो हुन्थ्यो कि सर यति मेरो मात्र अहिलेको भनाइ हो सर नमस्ते धन्यवाद महेश सेफलाई नेपालको तराई भाग जहाँ इन्च र सिरिन्ज मात्र काम गरिन्छ यसमा चाहिँ यो भने मतलब जहाँ चाहिँ डाक्टर र यो अन्य इन्जिनियरिङ पेसालाई मात्र अँगाल्ने ठाउँ छ त्यो एउटा कल्चरमा हुर्किएको हाम्रो समाज छ त्यसलाई चिर्नको लागि सन्तोष शाह महेश शाह लगायतका थुप्रै सेफहरू जन्मिनुपर्छ र तराईमा धेरै सेफ जन्मिनुपर्छ भनेर हामीले मैथिली खानालाई अगाडि बढायौँ र महेश सेफ र सन्तोष सेफले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले नेपाली खानाको प्रवर्धनको लागि अगाडि बढ्नु भएको छ यसको लागि धेरै धन्यवाद छ र अर्को एउटा
हाम्रो महेश सेफलाई एउटा हामीले सम्मानको पनि एउटा हामीले उहाँलाई सम्झनुपर्छ। किनभनेदेखि 2 नम्बर प्रदेशको पाकशाला गठनमा त्यहाँको प्रदेशको मुख्यमन्त्री लगायत सबै मन्त्रीलाई राखेर पाकशाला जुन गठन गरिएको छ मैथिली खाना र नेपाली खानालाई जोडेर अगाडि बढाउने हिसाबले नेपालमा पहिलोचोटि पाकशाला गठन गरेको छ। यसको श्रेय भनेको महेश शाह सेफ हुनुहुन्छ। उहाँलाई सबैले धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो यसै सिलसिलामा हाम्रो कार्यालय सचिव पनि मैले विकास डङ्गोल सेफलाई देखेको छु, उहाँलाई पनि स्वागत छ। तुफान सर हट्नुभयो जस्तो लाग्यो मलाई। र साई कुमार सर अब तपाईँले हेरिरहनु भएको छ, अहिले नेपालै बस्छु भनेर आउनु भएको छ। इन्डियामा लामो समय काम गर्नुभयो, धेरै त्यहाँका 5 स्टार प्रपर्टीहरूमा एउटा कन्सल्टेन्ट सेफ लगायत एउटा आफ्नो प्रपर्टीको सेफ भएर काम गरिरहनु भयो र नेपालमा आएर देखिरहँदाखेरि अहिले धेरैवटा सेफका संस्थाहरू भन्ने मैले चाहिँ भन्छु मात्र 2वटा मात्र सेफको संस्था हो। एउटा ग्लोबल नेप्ली सेफ फेडरेसन, अर्को सेफ एसोसिएसन हो। ग्यास्ट्रोनोमी भनेको हाम्रो नेपालको फुड र कल्चरलाई अगाडि जोड्नको लागि बनेको एउटा संस्था हो। यो चाहिँ विशुद्ध टुरिज्मसँग रिलेटेड संस्थाको रूपमा मैले लिन्छु। सेफ भनेको चाहिँ अब हामीले विशेष गरी जिएन सेफले चाहिँ पर्यटन तथा होटल क्षेत्रमा कार्यरत सबैलाई समेटेर लिएर जाने भनेका छौँ। सेफ एसोसिएसन अब हाम्रो जुन एउटा संस्थाको रूपमा रहेछ त्यो पनि भयो र अर्को ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन भनेर साथीहरूले चलाउनु भएको छ। यसले पनि नेपालको टुरिज्म जो फुड र कल्चरलाई लिएर अगाडि बढिरहेछ, यहाँले देखिरहनु भएको छ। अब नेपालमा बसिरहँदाखेरि अब छोटो समयमा सेफले नेपाली खाना प्रवर्धनको लागि र जिएन सेफले आगामी दिनमा गर्नुपर्ने भूमिकाको विषयमा प्रश्न पारिदिन अनुरोध गर्दछु। नमस्कार सबै सेफहरूमा मेरो नमस्कार छ। मोहन सेफले मेरो 2 कुरा राख्नको लागि जो भन्नुभएछ, म इन्डियामै ज्यादा बसेको हो। अब अहिले आएर म नेपालमा बसेर भनौँ न हाम्रो नेपाली फुड कल्चर ट्रेडिसनलमा त्यति विज्ञता छुइनँ, तर सिक्दैछु। म सिक्ने चाहना छ र हाम्रो यो नेपाली खाना प्रति चाहिँ जब अहिले म बुझ्दै गएपछि चाहिँ अलिक ज्यादा अरू खानाहरू भन्दा अरू ज्यादा चाहिँ प्राथमिकता दिइरहेको अवस्था छ अहिले मेरो। अब अहिले गर्दै जाँदाखेरि अब आफ्नो आफ्नो फिल्डबाट आफ्नो उसमा सेफहरू सबै लागि पर्नु भएको छ। हाम्रो नेपाली कल्चर फुड ट्रेडिसनललाई चाहिँ हामीहरूले डेभलप गर्नुपर्छ भन्ने विषयमा सबैजना लागि पर्नु भएको छ र लाग्नु पनि पर्छ। आउने दिनमा चाहिँ हामीहरूले हाम्रो जो भान्सा छ मेरो चाहिँ एउटा कुरा के हो भनेदेखि अब मेरो आफ्नो प्राइभेटली कुरा हो हैन। अब यसमा सबै सेफहरूले साथ दिनुहुन्छ नै भन्ने आशा छ। मेन कुरा चाहिँ के हो भनेदेखि हाम्रो जो भान्सा छ, हाम्रो घरभित्रको जो भान्सा छ, पहिला हाम्रो भान्सालाई चाहिँ बाहिर समाजमा ल्याएर एउटा सम्मान स्वरूप सम्मानजनक कुनै एउटा प्रोग्रामहरू गरेर चाहिँ त्यो समाजलाई हामी डेभलप गरौँ, घरको भान्सालाई डेभलप गरौँ। त्यस पछाडि प्रदेश डेभलप हुन्छ, देश डेभलप हुन्छ, इन्टरनेसनल लेभलमा हामी जान्छ। अब यसमा सबैजनाको साथ सहयोग हामी सबैले नै गर्नुपर्ने हो। हामीहरूले अब सबै सेफहरू हुनुहुन्छ आफ्नो आफ्नो फिल्डमा, आफ्नो आफ्नो उसमा सबैले राम्रै गरिरहनु भएको छ र आउने दिनमा हामीहरूले गर्ने भनेको चाहिँ कमसेकम अपकमिङ जेनेरेसनलाई चाहिँ हामीहरूले एउटा भनौँ राम्रो बाटो, हाम्रो योगदानको कारणले एउटा राम्रो बाटो बनियोस् र बनाइदिनु पर्छ भन्ने धारणा हो मेरो। अब अहिले म ज्यादा गरेर नेपालतिरै बसिरहेको छु। अब इन्डिया आइजाइ त भइरहन्छ, अब कामहरूको सिलसिलामा आइजाइ हुन्छ, तर मेरो फोकस चाहिँ अहिले अब नेपालमै हो ज्यादा गरेर। र यहाँनेरि अब 1 नम्बर प्रदेशको उसमा चाहिँ मैले पनि धेरै कुराहरू सोचिरहेको छु र अहिले अब ठ्याट्टै त्यो विषयमा पुरै सेयर गर्नु भन्दाखेरि पनि यहाँ प्लानिङहरू सबै कम्प्लिट भएपछि म सबै सेफहरूलाई इन्फर्मेसन दिनेछु र यहाँ 1 नम्बर प्रदेशमा चाहिँ एउटा प्रोग्राम गर्ने प्लानमा हामीहरूले म एक्लै मात्रै होइन सबैजना मिलेरै गर्ने हो। सबै संस्थाहरूलाई चाहिँ एकजुट गराएर चाहिँ सबै संस्थाहरू एउटा आँगनमा उभिएर हामी एउटा इभेन्ट गरौँ भन्ने चाहिँ
त्यो प्राथमिकता लिएर चाहिँ मैले त्यो विषयमा सबैजनासँग सरसल्लाहहरू गरिरहेको छु र सबैजना जुट्नुहुन्छ भन्ने पनि आशा छ। अब संस्था भनेको के हो भन्दाखेरि अब कुनै पनि संस्था हो, संस्था भनेको हामी सेफहरूलाई एकजुट बनाउने, एक जग्गा उभ्याउनको लागि चाहिँ एउटा जरिया हो। संस्थाको मार्फतबाट हामी जोडिन्छौँ र हामी देशको लागि केही गर्ने भनेर हामीले त्यो धारणा राखेर हामी अघि बढेका हौँ। संस्थाहरू जति संस्था भए पनि अब मेरो आफ्नो धारणा, प्राइभेटली धारणा, हामी जति हाम्रो यहाँ नेपालमा जति पनि संस्थाहरू छन् सबै संस्थाहरूलाई चाहिँ एउटा आँगनमा उभिएर हामी यस्तो एउटा मेगा इभेन्ट, मेगा प्रोग्राम गरौँ हाम्रो जो कि इतिहासमै त्यो चाहिँ राम्रो सफल प्रोग्राम बन्न जाओस् भन्ने हिसाबले त्यो तरिकाले चाहिँ मैले एउटा सोच बनाएको छु र धेरै सेफहरूलाई सेयर पनि गरेको छु। सबैले एप्रिसिएसन गर्नुभएको छ र म यहाँ जो अहिले हाम्रो जुम मिटिङ मार्फत पनि सबै सेफहरूसँग मेरो अनुरोध छ, हामीहरूले सबै संस्थाहरूलाई चाहिँ एउटै आँगनमा उभ्याएर सबै हाम्रो पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको जति पनि खाना छ त्यो प्रदर्शन साथसाथ फेस्टिभल साथसाथ हरेक कुराहरू हामीहरूले सल्लाह गरेर प्लानिङको साथमा हामीहरूले एउटा त्यस्तो खालको एउटा प्रोग्राम गरौँ जो कि दुनियाँमा पनि एउटा इतिहासको रूपमा रहोस् भन्ने एउटा मेरो सोच, मेरो धारणा छ र यसमा सबै सेफहरूको साथ सहयोग चाहिन्छ। सबैजनासँग सरसल्लाह लिएर अनि निचोडमा यसमा जाइन्छ। म यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू सो मच। धन्यवाद साई सेफ। अब यहाँले भन्नुभयो एक प्रदेशमा हामी केही गर्न गइरहेका छौँ र हाम्रो प्रदेशको संयोजकको नाताले हाम्रो निरज श्रेष्ठसँग र अन्य जिल्लाका अध्यक्षहरूसँग कोअर्डिनेसन गरेर तपाईँहरू काम अगाडि बढाउनुहोस्। ग्लोबल नेप्ली सेफ फेडरेसन यो स्थापना कालदेखि 3 वर्षसम्म आइसक्दाखेरि हामीले लिगल कामहरू गरिसकेका छौँ र हामीले संस्थाले गर्नुपर्ने लिगालिटी डकुमेन्टहरू हामीले गरिसकेका छौँ र अब हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै अब हामीले चाहिँ उहाँले भयो हामी इलिगल रूपमा चाहिँ अगाडि बढाएका छौँ कि भन्नुभएको छ। कम्पनीको विधानले नि भनेको छ 3-4 वर्षमा हामीले एजिएम गर्नलाई 3 वर्ष 4 वर्षसम्म हाम्रो जान्छ, किनभने यो नन प्रफिटेबल अर्गनाइजेसन त्यो पनि हामीले प्राइभेट कम्पनी प्राली अन्तर्गत हामीले दर्ता गरेका छौँ र यसले अब हामीले भावी दिनमा हाम्रो विधानलाई अलिकति व्यवस्थित बनाएर अगाडि बढ्नुपर्ने देखेछ। किनभने विधान र कम्पनीमा काम गर्नलाई हामीले सानो टिम बनाएर, धेरै ठुलो होइन, सानो टिम 4-5 जनाको जम्मा अझ सकिन्छ भने हामीले 3 जनाको टिम बनाएर हामीले कम्पनीमा त्यसलाई व्यवस्थित गर्ने र बाँकी अरू सबै हामीले 7 प्रदेश 77 जिल्लालाई जोडेर जानको लागि हामीले केन्द्रीय कमिटीको आफ्नो एउटा विधान बनाएर अगाडि बढ्ने भनेर विभिन्न एनजिओ आइएनजिओ सेक्टरका क्षेत्रका व्यक्तित्वहरूसँग हामी भलाकुसारी छलफलमा रहेका छौँ। यो हाम्रो भित्री पाटो भयो, त्यसलाई कसरी गर्ने र अब हामी जिल्लामा पनि त्यसलाई मूर्त रूप दिनलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले अन्य सङ्घ संस्थाको विधानलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ। र तुफान सर जो हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्छ, उहाँ अहिले दाङ जिल्लामा रहेर तुलसीपुरमा विभिन्न टुरिज्मसँग गतिविधिहरूको काम गरिरहनु भएको छ। उहाँले जिएनसेफ लगायतका सङ्घ संस्था आबद्ध गरेर एउटा कार्यक्रम गर्छु भनेर यो 20-22 गतेतिर दसैँ फेस्टिभललाई पनि जोडेर नेपाली खानाको एउटा कार्यक्रम गर्छु भनेर लाग्नु भएको थियो। प्रेमजीले 19 गतेलाई जिएनसेफ सहित जोडेर उहाँले चाहिँ एउटा 84 व्यञ्जनको कार्यक्रम नेपालका भिआइपीहरूलाई एकचोटि 84 व्यञ्जनको खुवाउने चाहिँ कार्यक्रम गराउन भनेर उहाँ लाग्नु भएको हुनाले अब आज कार्यक्रममा जोडिनु भएन, फुर्सद नभएर जोडिनु भएन कि अथवा इन्फर्मेसन पुगेन मलाई थाहा भएन। मैले अध्यक्षज्यूलाई नि कोअर्डिनेसन गर्नु है भनेको थिएँ, म अलि व्यस्त थिएँ, परीक्षाको कारणले अलि व्यस्त थिएँ र मैले अध्यक्षज्यूलाई भनेको थियो। तैपनि अब ठिकै छ, मैले धेरै कुरा बोलिनँ, फेरि अब समयको पनि चाप छ। तुफान सर के छ भनेदेखि छोटो रूपमा 1 मिनेटमा केही कुरा राख्न सकिन्छ? तुफान सर ल, मैले उहाँलाई देखिनँ, उहाँ लिभ भइसक्नुभयो जस्तो लाग्यो मलाई। अब ठिकै छ, धेरै कुरा अगाडि नबढौँ। अर्जुन सर अब
हजुरले चाहिँ युकेमा बसेर नेपाली सेफहरू, नेपाली सेफका संस्थाहरू र यहाँ भएका गतिविधिहरू, यहाँका राम्रा नराम्रा हरेक कुरा निहालिरहनु भएको छ। यहाँका चाहिँ अब हरेक तह र तबकाका कुराहरू हजुरले निहालिरहनु भएको छ। मलाई लाग्छ हामीलाई एउटा प्राउड फिल गर्ने पनि हामीलाई त्यो भएको छ, किनभने यहाँले जुन यो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, हाल्नुहुन्छ, त्यो शब्द ती गरिएका क्रियाकलाप देख्दाखेरि हामीलाई एउटा छुट्टै खालको गर्व लाग्दछ। अब देशबाट छोडेर गइसकेपछि, एउटा विदेशी भूमिमा पुगिसकेपछि मान्छेले अब आफ्नो देश, आफ्नो मातृभूमि सबैलाई बिर्सेको अवस्थामा पनि सरले यो 3 वर्षदेखि निरन्तर, त्योभन्दा पहिला त अब हामीले भेट्ने मौका पाएनौँ, तैपनि अब हामीले अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत भेट्दा पनि धेरै सहयोग, धेरै चाहिँ राम्रा कामहरू गरिरहनु भएको छ। नेपाली सेफलाई जोड्नको लागि इन्टरनेसनल ग्लोबल सेफ सोसाइटी भनेर जुन खोलिरहनु भएको छ, त्यसबाट पनि धेरै सेफहरू जोडिनु भएको छ। र यो ग्लोबल नेपाली सेफ फेडरेसनले पनि लिएको उद्देश्य र हजुरले त्यहाँ युकेमा बसेर बनाएको जुन संस्था छ नेपाली सेफहरूलाई जोडेर, त्यसको उद्देश्य सबै हामी उद्देश्य समान छ। र यो समान यो जुन इनर्जी छ, यो इनर्जीलाई हामीले अझ मलजल गर्दै अगाडि बढ्नको लागि के कसरी गर्न सकिन्छ, सरको सल्लाह सुझाव र हाम्रो मायाको लागि केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। नमस्कार सेफ, नमस्कार। धन्यवाद मोहनजी, सबै कुरा तपाईँले भनिसक्नुभयो, मैले के भन्नु पर्ला। र तर तपाईँले गरेको काम जुन, मैले नराम्रो काम कसैलाई पनि कमेन्ट गर्दिनँ, राम्रो कामलाई मैले प्रोत्साहन गरिरहेको छु। सबैको आफ्नो चाहना, सबै आफ्नो विचार हुन्छ, त्यसैले जसले जे गर्छ त्यो आफ्नै क्षमता अनुसार गर्ने हो। र राम्रो कामको लागि म सधैँ तपाईँहरूको साथमा छु भनेर मैले सधैँ गरिरहेको छु। र हामी यहाँ पनि नेपाली सेफहरू धेरै नै छौँ, तर एकजुट अझै हुन सकेका छैनौँ होइन। र अस्ति भर्खर सन्तोषजीसँग कुरा भएको पनि थियो, एकचोटि हामी सबै भेटौँ भन्ने, तर सबैको आफ्नो व्यस्तताले गर्दाखेरि भेट्न पनि सकेका छैनौँ। र जुन काम तपाईँहरूले त्यहाँ गर्नुभएको छ त्यसको लागि म धेरै खुसी छु र सक्दो सहयोग पनि गरिरहेको छु र गर्नेछु। र हामीले त्यस्तो ठुलो कुनै कार्यक्रम गर्न पनि नसकिँदो रहेछ विदेशमा बसेर, तर हामीले सम्पूर्ण सेफ, नेपाली सेफ, युवा सेफहरूलाई सानो किसिमले मोटिभेसन, इन्सपायर केही गर्न सकिन्छ कि भनेर फेसबुक मार्फत हामीले सानो कार्यक्रम गरिरहेका छौँ। सायद त्यो धेरै सानो होला, तर पनि हामी गर्न छोड्दैनौँ, गरिरहेका छौँ। र सेफ साथीहरूलाई अलिकति प्रोत्साहन गरेर अगाडि ल्याउने हाम्रो चाहना हो, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र हामीले, तपाईँहरूले पनि हेर्नुभयो होला, हामीले आउँदो मार्च 2022 एक दुईवटा सानो कार्यक्रम ल्याउँदैछौँ। सायद अब हामी लक्ष्मणजीसँग बसेर सँगै सल्लाह गरेर फेरि एक रूपमा, जस्तो लास्ट टाइम हामीले सन्तोष शाह नेपाल हुँदाखेरि सामूहिक प्रोग्राम गऱ्यौँ, त्यसरी नै प्रोग्राम गर्नेछौँ आशा छ। लक्ष्मणजीसँग मैले सल्लाह गर्न बाँकी नै छ, त्योभन्दा पहिले मैले चट्ट भनिहाल्नु पनि मिल्दैन। त्यसमा हामीले अब 3-4वटा विधामा गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। हेरौँ, अब लक्ष्मणजीसँग सल्लाह गर्न बाँकी नै छ। अरू खासै केही छैन मैले भन्नुपर्ने। अब विदेशमा भएकोले साथीभाइसँग जे गर्न खोजिन्छ त्यो गर्न नसकिँदो रहेछ एक्लैले, हामी यहाँ 5-7 जना ग्रुपले गर्दाखेरि। र मेरो अर्को एउटा, हामीले युरोपमा हुने नेपाली सेफहरूलाई एकत्रित गर्नको लागि मैले एउटा प्लान गर्दैछु। जर्मनी, फ्रान्स, हाम्रो आयरल्यान्डको बालकृष्णजी सबैलाई मैले बोलाएर एउटा मिटिङ गर्ने, लन्डनमा भेट्ने कि भन्ने एउटा सोच राखिरहेको छु। सायद त्यो सफल हुन्छ होला, त्यसको लागि आवश्यक कदम म आफै चाल्दैछु। उहाँहरूलाई होटल बुकिङ गर्नेदेखि लिएर खास अरू त्यस्तो केही छैन। तपाईँहरूको काम र मैले हेरिरहेको छु, राम्रो कामको लागि सल्लाह र सहयोग पनि गरिरहेको छु, गर्नेछु। अरू खास त्यस्तो केही पनि छैन। र आउँदा कार्यक्रम लक्ष्मणजीसँग बसेर सल्लाह गरेर अनि हामी फेरि भन्ने नै छौँ। धन्यवाद।
हामी धेरै बेर अब रहँदैनौँ। अब छोटो रूपमा हामी कार्यक्रम सिद्ध्याउन गइरहेका छौँ। सबै यो व्यस्त समय पनि हो, यो बेलुका साँझ भनेको अब सबै व्यस्तै छौँ र सरको भनाइको लागि हामी आभारी छौँ। र अब आगामी कार्यक्रमहरू 2-4वटा कार्यक्रम अब मैले अलिअलि भ्यू पाएको छु र एउटा चाहिँ घोषणा गरेको छु, नेपालको चाहिँ सबैभन्दा पुरानो सेफ जो चाहिँ अहिले पढाइ पनि रहनु भएको छ, काम गरेर राम्रोसँग चाहिँ गरेको, लामो एक्सपिरियन्स भएकोलाई सम्मान गर्ने भन्ने एउटा हल्ला सुनेको थियो पहिला। अब त्यो मैले भने अब त्यो कहाँसम्म पुगिरहेछ त्यो होला एक दिन अवश्य हामी सम्मानित गर्न पाउँछौँ नेपाली सेफ जगतलाई। र अब हामीले निरन्तरता दिनु छ। त्यसमा मैले 4वटा विधामा राखेको छु। एउटा बेस्ट नेप्लिज फिमेल सेफ अफ द इयर भनेर, किनभने हामीले अहिलेसम्म नेपाली फिमेल सेफहरूलाई कुनै पुरस्कृत गर्न सकिरहेका छैनौँ। एउटा कुलिनरी टिचर अफ द इयर बेस्ट अफ द भनेर एउटा कुलिनरी पढाउने संस्थालाई पनि हामीले टार्गेट गरेका छौँ। र त्यस्तै गरेर युवा नेपाली सेफ एचिभर भनेर अब विदेशमा बसेर कुनै कम्पिटिसन नगरिकन तपाईँ भर्चुअल मार्फत सेलेक्ट गरेर हामीले त्यसलाई प्रोत्साहित गर्ने विचार राखेका छौँ। हेरौँ अब सल्लाह गरौँ हाम्रो लक्ष्मणजीसँग, त्यसपछि कुरा गरौँला। 4वटा विधा चाहिँ अब हुने भयो। बेस्ट कुलिनरी इन्स्टिच्युट, कुलिनरी सेफ अवार्ड चाहिँ यो इन्स्टिच्युटमा पढाइरहनु भयो। अब विश्वविद्यालय विद्यालय र हाम्रो इन्स्टिच्युटहरूमा पढाउने सेफहरू हुनुहुन्छ। त्यसै गरी कुलिनरी टिचर एउटा कुलिनरी इन्स्टिच्युट, एउटा फिमेल सेफ नेपाली फिमेल सेफ, एउटा यङ नेपाली सेफ एचिभर, 4वटा विधा। राम्रो कुरा यो गर्नु। अब विशेष गरी अब फिमेल सेफहरू अहिले हुन त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अस्ति एउटा कार्यक्रम गऱ्यौँ हामीले, जिएन सेफ लगायत विभिन्न संस्थाहरू मिलेर कार्यक्रम गऱ्यौँ। फिमेल सेफहरू नि भेट्नै मुस्किल पर्यो। अब कहाँ हुनुहुन्छ, कहाँ काम गरिरहनु भएको छ? 3-4 जना भन्दा बढी भेट्दैनौँ हामीले। हुन त 5 स्टार होटलमा काम गरिरहनु भएको छ, एउटा आफ्नै प्रपर्टी नै सम्हालेर हिँड्ने सेफ अब हामीले कम मात्रामा भेटेका छौँ। तर फिमेललाई गाह्रो पनि हुँदो रहेछ, त्यो हामीले बुझेका छौँ। तर उहाँहरूको यो हामीले इम्पावर गर्नुपर्ने जरुरत छ र हामीले फिमेल सेफ अर्गनाइजेसन चाहिँ हामीले जिएन सेफले एउटा चाहिँ टिम बनाएर पनि अगाडि बढ्ने भनेर हामीले पहिला नै घोषणा गरिसकेका थियौँ। यसको लागि धेरै धेरै धन्यवाद छ। र अब हामी विशेष गरी अब यो जिएन सेफले आफ्नो एजिएम चाहिँ हाम्रो अध्यक्षज्यूको भनाइअनुसार चितवनमा गर्ने कि यसपालि, र हामी वर्षै पछि हाम्रो साधारण सभाहरू चाहिँ सबै 7वटा स्टेटमा गर्ने र त्यहाँको जिल्लाले त्यहाँ रहेका विभिन्न इन्स्टिच्युटहरू, विभिन्न होटलहरू, विभिन्न टुरिज्म अर्गनाइजेसनहरूसँग चाहिँ समन्वय गरेर त्यो कार्यक्रम गऱ्यौँ भने हामीले 150 जनाको कार्यक्रमहरू इयरली नै हामीले ठाउँ ठाउँमा गर्न सक्छौँ। र नेपाली खानाको अहिले यति धेरै द्रुत गतिमा अगाडि बढेको छ, मैले सेफहरूलाई जानकारी गराएँ। अहिले सिटिभिटीले पनि आफ्ना कोर्स करिकुलममा नेपाली खानाको कोर्स करिकुलम बनाइसकेको छ। त्यसै गरी यो युरोपियन युनियनले पनि दक्षता प्रोजेक्ट भनेर बनाइरहेछ, विभिन्न कलेजहरूले बनाइरहेछन्। अहिले ठाउँ ठाउँमा जाँदाखेरि नेपाली खानाको चर्चा भएको र ठुला बडाको भान्सादेखि सामान्य भान्सामा जाँदा पनि नेपाली खानाको चाहिँ अलिकता माहौल तातेको देख्दाखेरि एउटा हामीलाई गर्वको विषय भएको छ। यो छोटो समयमा हामीले त्यसरी बुझेका छौँ। अहिले नेपाली खानाको सर्टिफिकेट चाहियो विदेश जानको लागि भनेर अहिले सर्टिफिकेट किन्नलाई मान्छे आउन थालेका छन्, इन्स्टिच्युटहरूमा लाइन लागेका छन्। अब त्यो भनेको मतलब अब नेपाली खानाको चाहिँ विदेशमा पनि डिमान्ड रहेछ है। अब विदेश जान चाहिँ नेपाली खाना सिकेर यो युरोपियन फुडहरू, इन्डियन युरोपियन फुडहरू, चाइनिज कन्टिनेन्टलहरू सिकेर होइन, अब नेपाली खाना सिकेर जानुपर्छ भन्ने लागेको छ। र मलाई भर्खरै पनि दुबईबाट फोन गर्नुभयो, सेफ चाहियो 4-5 जना चाहिँ यहाँको चाहिँ 5 स्टार प्रपर्टी यहाँको चाहिँ रेस्टुरेन्टहरूलाई नेपाली सेफ चाहियो भनेर भन्नुहुन्छ। अब नेपाली सेफ, त्यो खाना बनाउने सेफ अब कसरी पठाउने? अब हामीसँग उत्पादन कम छ, नेपाली त भन्छौँ हामी आफै पनि जानेका छैनौँ। विभिन्न होटल रेस्टुरेन्टमा जाँदाखेरि छोइला कस्तो हो, सेकुवा कस्तो हो, यो चिकन साँधेको कस्तो हो, जहाँ जाँदाखेरि
4वटा रेस्टुरेन्टमा गयो भने 4वटा थरीको चाहिँ रेसिपी हामीले पाउँछौँ नेपालमा। अब यसको चाहिँ ठ्याक्कै एसओपी के हो त्यो अब बनाउनु जरुरत छ। अब मोमोकै कुरा गर्ने हो भनेदेखि अब हाम्रो वरिष्ठ सेफले जङ्क फुड भनिदिनु भयो, यो जङ्क फुड हो कि हङ फुड हो अब मैले भन्न सकिनँ। अब मेरो त्यो तर्क छैन। र अब मोमोको पनि अब हामी झापामा जान्छौँ एउटा स्वाद पाउँछौँ, काभ्रेमा आउँछौँ एउटा स्वाद पाउँछौँ, फेरि पश्चिममा जाँदाखेरि अर्को स्वाद पाउँछौँ। यसको ठ्याक्कै एक्चुअल रेसिपी के हो त त्यो हामीले बनाइदिन जरुरत छ। हामीले चाहिँ त्यसको मापदण्ड क्लियर गरिदिन जरुरत छ। त्यो गर्ने भनेको हामी नै हो, यो कसैले गर्नेवाला छैन। हामी लागेसम्म हामीले गर्न सक्छौँ, अरूले कसैले गर्न सक्दैन यो। किनभनेदेखि जो तात्छ जसले गर्छ त्यसैले हो। हामीले चाहिँ नेपालमै पहिलोचोटि चाहिँ सेफ अवार्ड भनेर गऱ्यौँ, अर्जुन सरले त्यो बेलामा हामीलाई सपोर्ट गर्नुभयो र त्यो सक्सेस भयो। दोस्रो अवार्ड सक्सेस गर्यो। अब तेस्रो अवार्डको लागि पनि अब हामी विभिन्न माध्यमबाट गर्नेछौँ, हामी प्रतिबद्धता गर्दै जानेछौँ। र हाम्रो अध्यक्षले भन्नुभएको जुन छ, मैले धेरै बोलिनँ, 2022लाई चाहिँ नेपाली खाना वर्षको रूपमा चाहिँ हामीले अगाडि बढाउने भन्नुभएको छ। आजै पोस्ट गरौँ हामी यसलाई कसरी बढाउन सकिन्छ। किनभने नेपाली खाना हो, हामीले जसरी पनि लान सक्छौँ। कुनै एउटा रेस्टुरेन्टमा हामीले सामान्य फेस्टिभल गरिदियौँ भने पनि त्यो एउटा सफल हुने भयो। कुनै एउटा होटलमा गएर भन्नु पर्यो। र मैले धेरै ठाउँमा कुरा गर्दाखेरि होटलले हामी सेफहरूलाई कति खर्च गर्नुपर्छ तपाईँहरूलाई हामी कार्यक्रममा इन्भाइट गर्छौँ, तपाईँहरूको चाहिँ पारिश्रमिक हामी दिन्छौँ, तर तपाईँहरूले कार्यक्रम गरिदिनु पर्यो भनेर प्रस्ताव गर्नुभएको छ। जस्तै हामीले 84 व्यञ्जनलाई लिएर जाने कि अब हुन त फेरि हाम्रो सचिवले यो मेरो थेम हो यो म लिन्छु भन्यो भनेदेखि हामीले त्यसलाई मोडिफाई गरेर हामीले अर्को कुनै कार्यक्रम गर्नुपर्छ। अब यहाँनिर उहाँ आएपछि उहाँसँग बसेर हामीले सल्लाह सुझाव लिएर गर्न सक्छौँ। उहाँले मेरो व्यक्तिगत हो 84 व्यञ्जन भन्नु भने त फेरि हामी निरीह हुन्छौँ। अब हामीले चाहिँ जिएन सेफले नै अगाडि बढाएको हो कार्यक्रम भनेर हामीले 84 व्यञ्जनलाई नै सपोर्ट गरेर अगाडि बढिरहेछौँ। र अब यो एकचोटि हामी सचिवज्यूसँग बस्छौँ र उहाँले 7 प्रदेशमा कार्यक्रम गर्ने भनेर एउटा टेलिभिजन कार्यक्रम गर्ने भनेर एउटा संस्था मार्फत उहाँले यो टेलिभिजन कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। अब त्यो टेलिभिजनले चाहिँ यो हामीले किनेको कार्यक्रम हो तपाईँहरूले गर्न पाउनुहुन्न भन्यो भनेदेखि हामी अर्कै नेपाली कल्चरको लागि नेपाली फुडको लागि हामी अर्कै कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ। अध्यक्षज्यू केही भए राख्नु होला, नत्र भनेदेखि अब बिदाबारीको समय आयो। धन्यवाद सम्पूर्ण सेफहरूलाई मिठो मन्तव्यको लागि र आफ्नो प्रस्तावनको लागि। हाम्रो कार्यालय सचिवलाई विकास डङ्गल लेट भए पनि आउनु हो, धन्यवाद छ त्यसको लागि। र केही छ शनिबारको दिन सचिवलाई गुनासो केही छ भने र अगाडि मैले यो कार्यक्रम अगाडिबाट चाहिँ विकास सरले नै ह्यान्डल गर्नुहुनेछ। यसपछि कार्यक्रमहरू 84 व्यञ्जन नै आइदिनु भयो त्यो अनि 84 व्यञ्जनको पछि आउने कार्यक्रमको बारेमा सानो विश्लेषण गराउनको लागि चाहिँ मोहन सर वा प्रेम सरलाई भन्नुहोस् त पहिला। प्रेम सर अब हाम्रो केन्द्रीय सचिव निकै लगभग 1 घन्टै ढिला आइपिनु भयो, उहाँलाई स्वागत छ। 84 व्यञ्जन तपाईँको व्यक्तिगत हो कि संस्थागत हो, यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अगाडि कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदम सर, यो चाहिँ हेलो हजुर हजुर सुनिराख्नु भएको छ? सुनेछ, ल भन्नुहोस्। यो चाहिँ सर मैले सुरुवात आफूले गरे तापनि अब यो सबै संस्थाहरूकै हो सर होइन। तर मैले चाहिँ यो 84 व्यञ्जन मैले आफै एउटा ट्रेडमार्क तयार पारेर सुरुवात गरेको छु सर होइन। एउटा व्यक्तिले ट्रेडमार्क दिइसके पछाडि ट्रेडमार्कको आधारमा काम गरेपछि एउटा व्यक्तिकै हुँदो रहेछन् होइन। तर पनि यसमा हरेक संस्थाहरूसँग सहकार्य गर्न सकिन्छ। रेवान आउनु भएको छ अहिले होइन, रेवान टिम आउनु भएको छ हामीसँग होइन। त्यसपछि हानको टिम आउनु भएको छ र नेपालको तपाईँको टप कम्पनीहरू 3-4वटा आउँदै हुनुहुन्छ हामीसँग सहकार्यको लागि। त्यस कारणले यो चाहिँ यस्तो मैले चाहिँ 50% हाम्रो जिएन सेफको पनि हो भनेर हिँडिरहेको छौँ, हामीसँगै हो भनेर लोगोहरू सबै क्यारी गरिरहेको छौँ। त्यसरी यसलाई हामी कसरी अगाडि बढ्न सकिन्छ, कसरी अगाडि बढ्दा ठिक होला भन्ने कुरा चाहिँ सरसल्लाह नै गरौँ न, के गर्दा ठिक होला भन्ने कुरा। नै यसको तपाईँले विस्तृत रूपमा तपाईँको खाका तपाईँ त्यहाँतिर गर्ने प्रोग्राम र त्यसलाई लिएर हिँड्नु कसरी हिँड्दै हुनुहुन्छ, त्यसका चाहिँ विधाहरू हेनतेनहरू के छन् र त्यसमा चाहिँ इन्भाइटिजहरू के कस्ता किसिमका छन् र त्यसले चाहिँ समाजलाई कस्तो इफेक्ट गर्छ, हामीले के सन्देश दिन खोजेका छौँ र त्यो कुन किसिमको कुन दायराभित्र छ भन्ने चाहिँ थोरै जान्न पाएकिन कुनै उसबाट पनि जान्ने हो। सेफरको त्यो एउटा मनाशय पनि छ
के कसरी गरिदिनुहुन्छ खै हामीसँग त अझै केही आएको छैन भन्ने एउटा गुनासो पनि छ त्यहाँको स्पष्ट पारिदिनुहोस् त। यो चाहिँ कस्तो भने सर तपाईँ एउटा चाहिँ मैले यो हामी समाजसेवा धेरै गरियो एउटा मैले चाहिँ एउटा प्रोफेसनल तरिकाले एउटा अभियानकै रूपमा अभियान भन्ने मेरो एउटा चाहिँ मेरो यो चाहिँ के भन्ने एउटा व्यावसायिकै रूपमा मैले चाहिँ अगाडि बढाएको यो मैले खासै तपाईँको प्रचार प्रसार मात्र नभएर नेपाली खानाको चाहिँ सबले एक छा खायो दुई छा खायो त्यसले मात्र हुँदैन यो एउटा व्यावसायिक रूपमै अगाडि बढाउने हिसाबले चाहिँ मैले एउटा रियालिटी सो जसरी नै तपाईँ एउटा 84 व्यञ्जनको सो तयार पारेको सर मैले होइन एउटा सोमा मिनिमम तपाईँको 12 देखि 15 लाख रुपियाँ खर्च हुन्छ त्यो खर्चको लागि पनि आफूले एउटा रिस्क लिएर चाहिँ मैले रिस्क अगाडि बढिरहेको छु र त्यो रिस्क लिएको छु मैले होइन त्यो काम अगाडि बढ्दैछौँ त्यस कारणले यसमा चाहिँ अब हामी संस्था जोइन गरेर प्रफिट पनि बराबर गर्ने हो अब त्यसमा सबै कुरा हो भने अब त्यसमा हामी रिस्क लिएर होइन अब संस्था पनि बेहोर्न सक्ने गरी अब रिस्क लिएर सँगै जाउँ केही छैन त्यसमा पनि भन्नु केही पनि छैन होइन यदि त्यो कुरा रिस्क हुन्न भने अब मैले चाहिँ अब जीवनमा यही कुरालाई अब अङ्गाले अब यही कुराबाट मेरो जीवन अगाडि बढाउँछु भनेर मैले चाहिँ रिस्क लिएर हालेको हो हेर्नुहोस् होइन त्यस कारणले 84 व्यञ्जनलाई चाहिँ मैले एउटा व्यावसायिक रूपमा नै एउटा इन्कमको स्रोत पनि बनाउँछु र खर्च लगानी पनि गर्छु भनेर अगाडि बढेको र अहिलेसम्म मेरो त्यही 10-15 लाख लगानी पनि गरिसकेको छु मैले व्यावसायिक रूपमै अगाडि बढाएको अरू केही विकास केही भन्नुपर्ने भन्नु त अब हाम्रो अब जेएनसेफले अब त्यही त अब जेएनसेफ यसमा जेएनसेफलाई मैले 84 व्यञ्जनमा सँगै लाँदा के हुन्छ हुँदैन तपाईँहरूको अब्जेक्सन हुन्छ हुँदैन त्यो कुरा एउटा चाहियो मलाई होइन त्यस्तो हो संस्थागत रूपबाट जान तपाईँले गर्नुहोस् तपाईँ पनि एउटा सचिव ओदामै हुनुहुन्छ सचिव पद तपाईँको गरिमामय पद पनि छ र तपाईँले गरेको कार्यलाई हामीले असहयोग गर्ने सहयोग नगर्ने भन्ने कुरा त जो इन्डिभिजुअल जो आए पनि प्रबन्धन गर्छ भने त्यो गर्ने कुरो हो एउटा त्यसलाई चाहिँ त हजुरले जिएनसेफले गर्ने हजुर नै सचिव भइसकेपछि एउटा प्रस्तावना हामी यो गर्दैछौँ यसको चाहिँ खाका यो हुन्छ किनभने यो इन्कम स्रोत जेनेरेट गर्ने भनेपछि एउटा चाहिँ प्रपोजल टाइपले हामीलाई दिनु भने भोलि आएर चाहिँ मान्छेहरूले तपाईँ हामीले कार्यक्रम गर्दा नै कति लान्छना लागेका छन् तपाईँ हामीले चाहिँ भुक्तेका छौँ त सुनेका छौँ कार्यकर्ता तिनी विविधताहरू हुन्छन् र त्यसलाई कसरी लिएर जानु सकिन्छ भने एउटा संस्थाले गर्ने काम तपाईँले गरिरहनु छ भने हामी पछि कुरो त हुँदैन तर एउटा त्यसको विस्तृत हामीले भोलि आएर प्लेटफर्ममा राख्दाखेरि कहाँ के भयो थियो भन्ने चिज चाहिँ एउटा शब्द आयो भने तपाईँले त्यो राखिदिनुहोस् जेएनसेफ सधैँ तपाईँको हो र सदा तपाईँको कार्यालय सराहनीय पनि गर्छ पहिला त्यो चिज एउटा प्रपोजल राइट र तपाईँले के कसरी चार्ज दिनुहुन्छ बताइदिनु होला अनि अब सायद समयले पनि नेटो काटिसकिएको छ मैले गर्न सक्छु होइन तर मान्छेले के कुरा भन्ने अब मैले एउटा व्यवसायिक रूपमा लागिसकेँ मैले त त्यहाँ त घाटा कुरा हुन्छ आर्थिक लेनदेनको कुरा हुन्छ संस्थामा बसेर आर्थिक लेनदेन गऱ्यो भने चाहिँ मान्छेले कुरा काट्ने कुराहरू धेरै हुँदो रहेछन् संस्थाभित्रबाट काम गर्दा होइन धेरै कुरा खानुपर्ने हुँदो रहेछन् त्यस कारणले पनि मैले चाहिँ एउटा संस्थालाई सहयोगीको रूपमा मात्रै राखेर चाहिँ मैले पर्सनल्ली आफ्नो संस्थालाई के अरे आफ्नो कम्पनीलाई चाहिँ अगाडि बढाएको सर मैले होइन भने 84 मैले हाम्रै संस्थाबाट अगाडि बढाउँदै सबै कुरा किनकि यो बिचमा मैले भने नि आर्थिक कारोबार कोही बेला तल हुन्छ कोही बेला माथि हुन्छ कोही बेला कहाँ के गर्नुपर्ने हुन्छ कोही बेला कहाँ के गर्नुपर्ने हुन्छ सबै कुरा क्लियर देखाउनु पर्ने हुन्छ कोही बेला देखाउन नसकेला अनि संस्थामा त्यति धेरै साथीहरू आबद्ध हुन्छ सबै चिजहरू हुन्छन् त्यस कारणले अप्ठ्यारो पनि हुन्छ मलाई पनि त्यस कारणले अब संस्था भोलि म मात्रै संस्था बदनाम हुन्छ त्यस कारण संस्था किन बदनाम गर्ने भनेर मैले 84लाई मैले आफ्नो प्राइभेट कम्पनीबाट चलाएको सर खास चाहिँ त्यो हो र मैले भने भोलि यो 84 चलाउँदै गर्ने क्रममा जेएनसेफ पनि केही कामहरू गर्न सक्छ त्यसो त्यो गरे बापत मैले केही पर्सेन्टेज म जेएनसेफलाई दिन्छु त्यो चाहिँ त्यो कुरो पनि छ इनकेस भोलि मैले काम गर्दै जाने क्रममा त्यही छ अब जेएनसेफबाट केही कामहरू मैले गर्नु पर्यो त्यो चिज गराउँछु त्यहाँबाट हुने चिज इन्कमको कुराहरू पनि केही पर्सेन्ट म जेएनसेफलाई दिउँला त्यो कुराहरू गराउनु सर पछि बसेर त्यो कुराहरू अब सबैजना बसेर एउटा कागजै तयार पारेर कुरा गराउनु सर केही छैन त्यसको लागि धन्यवाद प्रेम सर तपाईँको जिज्ञासा तपाईँले राख्नुभयो आफ्नो त्यसपछि एउटा स्पष्टीकरण पनि दिनुभयो र त्यसलाई चाहिँ एउटा हामी एउटा आफै पनि मिटिङ बसौँला र के कसरी जान सकिन्छ गरौँला कसैलाई अरू केही जिज्ञासा छन् भने र हामीले चाहिँ 2023लाई एउटा नेपाल खाना टुरिज्म वर्ष भनेर घोषणा गर्ने र आफ्नो अब हामी मेम्बरसिपलाई चाहिँ पैसा नउठाउने भन्ने मेरो जो विचार थियो
एउटा काहीँ शब्द पैसा उठाए पनि उसलाई 3 दिने उसले अनिवार्य रूपमा हाम्रा तोकिएका इन्स्टिट्युटमा उसले ट्रेनिङ गरोस्। त्यही ट्रेनिङ गरे बापत उसले माग पाएर त्यही अनुसार त्यही लेभल अनुसारको हामीले चाहिँ मेम्बरसिप बाँड्ने र त्यसैलाई नै सर्टिफिकेटको आधार बनाउने र त्यो एउटा परिपक्वता पनि हुन्छ कि किनभने जसले मेम्बरसिप लिन्छ उसले पनि एउटा फिल गरोस्। मैले त्यहाँ 2 दिन या 3 दिनको प्रोग्राम पाएको थिएँ र मैले त्यो चिजलाई एउटा इक्जामलाई पनि मैले पास गरेँ भने हामी त्यो खाकामा लिएर जाने कि जस्तै वर्ल्ड मास्टर सेफहरूले यिनीहरूले पनि गरिरहेका हुन्छन्। उनीहरूको एउटा कापीमा मात्रै एउटा टिक लगाउने मात्रै हुन्छ नि, हामी एउटा त्यसलाई एउटा आर्थिक उपार्जन पनि हुने र पर्सनली कसैले त्यो मेम्बर बनिले पनि केही आधारहरू सिक्न पाउने, केही टिप्सहरू पाउने र हामीसँग मेम्बरका क्राइटेरिया अनुसार त्यसले पास गरेर मात्रै त्यो मेम्बर पाउने भन्ने त्यो चिजमा जाँदा कस्तो हुन्छ? अर्जुन सर कस्तो लाग्छ? यसलाई कसरी लिएर जान सकिन्छ? त्यसलाई अब मैले राम्रोसँग बुझेपछि कुरा गरौँला। अहिले अध्यक्षज्यूले भनेको लगभग मैले कुरा बुझेँ होइन। यसलाई के गर्न सकिन्छ भनेदेखि जुन हाम्रो पहिलोचोटि हामीले के गर्नु पर्यो भने 7 प्रदेशका ट्रेनिङ इन्स्टिट्युटहरूलाई पहिला हाम्रो सदस्यता दिनु पर्यो। त्यसमा हामीले कति फी राख्ने त्यति फी राख्नु पर्यो र अनि त्यसपछि हामीले कम्तीमा 3 दिनको प्याकेजको अब हामीले एउटा कोर्स करिकुलम बनाइदिने, कोर्स करिकुलम अनुसार 3 दिनको क्लास सञ्चालन गर्ने र 3 दिनको क्लास सञ्चालन गर्दाखेरि त्यो क्लास कम्प्लिसनको सर्टिफिकेट हामीले दिने। त्यसलाई नै हामीले मेम्बर सर्टिफिकेट हो भनेर सर्टिफाई गऱ्यौँ भनेदेखि एउटा जिएनसेफको बारेमा नि मान्छेले पढ्ने मौका पाउँछ। अनि अर्को म सेफ हो कि होइन, म चाहिँ यो क्षेत्रमा लागेको हो कि होइन भन्ने एउटा लिगल डकुमेन्ट पनि हुन्छ। नत्र भने यहाँ पहिला अरूले चाहिँ सबैलाई समाएर ल्याएर सर्टिफिकेट दिएर सर्टिफिकेट बेचेको जस्तो हुन्छ। हामीले हुन त अहिलेसम्म खासै धेरैलाई हामीले सदस्यता दिएको छैनौँ। अब जस्तै झापाबाट भन्नुभयो पैसा उठाइयो सर्टिफिकेट बनेन भन्नुभयो। अब त्यसमा कतिजनाको बने छैन, कसले पैसा उठाउनु भएको, अब पहिलाको अध्यक्षले कतिजनाको बनाउनु भयो, कतिजनाको पैसा केन्द्रमा बुझाउनु भयो, कतिजनाको उहाँले चलाउनु भएको छ त्यो बुझौँ। जस्तै 7 नम्बर प्रदेशमा नि त्यही हुन सक्ला, अथवा त्यो के छ साथीहरूको अब केन्द्रमा आएको जतिको त सबैको बनाएर पठाइएको छ हामीले। त्यसरी अगाडि बढ्यो भनेदेखि यो अध्यक्षज्यूले राखेको प्रस्ताव पनि ठिक हो। हामीले सदस्यताको नाममा पैसा लिएर सदस्यता वितरण नगरौँ। कमसेकम जिएनसेफ के हो, नेपाली सेफ फर्चुनिटी के हो र कुलिनरी के हो त? अब एउटा होटलमा काम गरेको छ, न हाइजिनका ग्रुमिङका कुराहरू के पनि थाहा छैन। अब भन्नलाई लाज लाग्छ। हामी सँगै रहेका धेरै ठुला साथीहरूलाई पनि थाहा रहन्छ, त्यो काम त गरिरहनु भएको छ। यो के हो त? स्टकमा नुन हाल्नुपर्छ भन्ने चाहिँ मनसायका मान्छे सेफहरू हुनुहुँदो रहेछ कतिपय। अब त्यो लाज लाग्ने कुरो छ। अब स्टकमा नुन हालेपछि के होला हालत? अब यो कुरोहरू पनि यस्ता सामान्य कुराहरू सिकाएर मात्र सर्टिफाई गर्ने कि भन्ने कुरो चाहिँ मलाई लागेको छ। त्यो र त्यसपछि अब यो दसैँको मैले एउटा प्रस्तावना राखेँ। म यहाँ भए पनि दसैँको शुभकामना आदान प्रदानको एउटा काठमाडौँमा र मैले अब निरज सर, राज सर यहीँ हुनुहुन्छ 1 नम्बर क्षेत्रमा र प्रेम सर पनि प्रेम तमल पनि सुनसरीमा एउटा देउन टेकेर 5 जना लिएर एउटा सानो कार्यक्रम, किनभने एउटा चाडपर्व हामी संस्कृति बोकेर हामीले संस्कृतिलाई चाहिँ ध्यान दिनुपर्छ र हाम्रो संस्कृति भनेको खानासँग एकदम रिलेटेड भएर हामी सेफहरू त्यसैमा आबद्ध भएको नाताले त्यसले पनि एउटा मार्ग प्रशस्त गर्छ नेपाली खानाको उजागर गर्न। हामी खालि संस्कृति र चाडपर्वमा मात्रै सेलरोटी बनाउने कि अहिपछि पनि सेलरोटी बनाएर खाने भन्ने, हाम्रा किनेर झर अनरसलाई कसरी लिएर जानुपर्छ भन्ने चिज, त्यसलाई एउटा व्यवसायीकरण गर्नुपर्छ भन्ने ध्यानमा हामीले नबनेसम्म हामीले आफ्नै आबद्ध रेस्टुरेन्टहरूमा, आफ्नै आबद्ध होटलहरूमा त्यो चिजलाई चाहिँ एउटा व्यवसायीकरण हप्तामा 1 दिन भए पनि डेजर्टमा चाहिँ अनरसहरू राखेर हुन्छ कि होइन, एक दिन भए पनि फिने राखेर तपाईँले अरू दिँदाखेरि फिनेहरू राखेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई एउटा व्यवसायिकरणलाई पनि लिएर जाने हो भने धेरै सनै कष्टाउँदै पनि जान्छ यसलाई। जस्तै अहिले महेश हाम्रो सन्तोष शाहलेजीले उहाँले आफ्नो सिनामनमा त्यसरी मेनुहरू क्रिएट गर्नु छ। हामी केही डेभलप गर्नुपर्छ र शब्दलाई हामीले नपछ्याउन नसक्छौँ। महेश सेफ सरले पनि हामी खाना विश्वमा एउटै हो, तर एउटा शब्द छ जसले पहिचान दिन्छ। त्यो शब्दलाई हामी पछ्याउनु पर्यो। हामी चाहिँ पकौडातिर नलाएर फ्लोरातिर लाग्ने हो कि बटुकतिर लाग्ने हो कि पारातिर लाग्ने हो कि, अनि तिनी चिजहरूको पहिचानलाई एकदम प्रदर्शित गराउने हो कि होइन। हामी अनि
अरू सर कुरोहरू अब चाहिँ कसैले केही जिज्ञासा कुनै दुविधा र प्रश्न र संस्थागत रूपबाट जानुपर्ने केही कुराहरू छन् भने केही दुविधा भएको छ भने क्वेसन गर्न सक्नुहुन्छ र हामी छिट्टै जिएनसेफको एजिएमको तयारीतिर पनि लागिरहेछौँ इन्टरनली छिट्टै घोषणा पनि गर्नेछौँ कसैलाई केही त्यसमा उत्सुकता छ भने क्वेसन गर्नुहोस् र मैले सुनेका नामहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ जसले चाहिँ हामीलाई दुःख सुखमा आर्थिक लाभदेखि बौद्धिक लाभहरू दिनुभएको थियो उहाँलाई चाहिँ एउटा सम्मानको कार्यक्रम कसरी राख्ने भन्ने चिज र फललाई के कन्क्लुजनतिर लिएर जाने यसो तपाईँले भूमिका बाँड्नुहोस् मोहन सर हजुर जानुभयो अध्यक्षज्यू हजुर मेरो आवाज आउँदैछ आइरहेछ सुन्दै हुन्छ नि एकचोटि दिनु त सबैले सुन्दै हुन्छ नि सबैले एकचोटि हात हल्लाइदिनु थ्याङ्क यू सो मच थोरै समय मागे ल धेर माग्दिनँ 1 मिनट समय माग्छु कुराहरू राख्न चाहन्छु है सबैले अब निस्किसक्नु भएको छ अब हामी अन्तिममा थोरै थोरै छौँ र जतिजना छौँ हामी महत्त्वपूर्णै छौँ मैले एउटा आग्रह गर्न चाहे यो होटल तथा टुरिज्म क्षेत्रमा छिरिसकेपछि यो क्षेत्रलाई आफ्नो जीवनको एउटा चाहिँ पार्ट अफ लाइफ बनाइसकेपछि यो क्षेत्रबाट हाम्रो मात्र नभएर हाम्रो समाजको पनि पुनरुत्थान हुनुपर्छ भन्ने मूल्य र मान्यता बोक्दै विशेष गरेर म प्रदेश 1 अवस्थित इटरीमा डेफिनेटली मैले सुरुमा मैले बोल्नु पर्दा प्रदेश 1 कै सिनेरियोलाई लिएर मैले बोल्नु पर्ने हुन्छ र मैले सोच्दा पनि प्रदेश 1 कै सिनेरियोलाई सोच्नुपर्छ यसको अर्थ यो होइन कि फेरि अरू 1 2 3 4 5 6 7 8 चाहिँ त्यो सरकारको होइन भन्न खोज्या होइन यो चाहिँ के त भन्दाखेरि प्रदेश 1 जस्तो अहिले नेपालको कन्टेक्स्टमा अहिले हेर्ने भने होटल तथा टुरिज्म व्यवसाय नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै कोभिड-19 को कारणले गर्दाखेरि धेरै तहस नहस भएको छ थलिएको अवस्था छ अहिले हामी त्यसको शिकार हामी पनि भएका छौँ तथापि पनि अब यो बिस्तारै बिस्तारै कोभिड-19 को भ्याक्सिन उपलब्ध हुने सँगसँगै अलिकति बिस्तारै बिस्तारै बिजनेसमा बाउन्स ब्याक हुने सम्भावनाहरू पनि देख्दै आइरहेका छौँ र यही परिधिमा रहेर विशेष गरेर प्रदेश 1 मा मेरो चाहिँ एउटा के हो त रिक्वेस्ट हो हैन मेरो अनुरोधहरुप्रति चाहिँ यो प्रदेश 1 मा रहेर चाहिँ हामीले सुरुवात गरौँ कि नेपालको अर्थतन्त्रको मेरुदण्ड पर्यटन पनि बन्न सक्छ भनेर है तर त्यो पर्यटन चाहिँ कस्तो पर्यटन बन्न सक्छ भन्दाखेरि खाना सम्बन्धीको पर्यटन कल्चर सम्बन्धीको पर्यटन हैन एग्रो टुरिज्मको पर्यटन एग्रो टुरिज्मको विषयलाई लिएर यदि हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा यदि अगाडि बढ्न सक्यौं भने हाम्रो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड बन्न सक्छ भनेर हामीले यसलाई बुझाउन जरुरी छ भन्ने मैले बुझेको छु र यसै को सेरपेरमा रहेर हामीले पहिलो सुरुवातमा चाहिँ प्रदेश 1 मा चाहिँ यो प्रकारका कार्यक्रमहरू गर्न आवश्यक छ भन्ने मैले बुझेर तपाईहरु सम्पूर्णमा यो के छ भने एउटा अनुरोध छ कि यसलाई कसरी सपोर्ट गर्न सकिन्छ कसरी यसलाई त्यो कार्यक्रमलाई सपोर्ट गर्न सकिन्छ ताकि यसले चाहिँ कार्यक्रम गर्ने भन्नाले सम्मान गर्ने अग्रम गर्ने कुरा त छँदैछ तर हाम्रो भिजन चाहिँ के हुनु पर्यो भने त्यो चाहिँ प्रत्यक्ष रूपमा समाजसँग सरकार राख्ने हुनु पर्यो हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा समाजका व्यक्तिहरूले त्यसको लाभ लिन सक्ने हुनु पर्यो हाम्रो कार्यक्रम हैन आज एउटा सेतो कोट लागेको चाहिँ कम्युनिटीले गरेको कार्यक्रम विश्व माझमा एउटा चाहिँ उदाहरणीय बन्न सक्नु पर्यो त्यो कार्यक्रम र त्यो कार्यक्रमले चाहिँ विभिन्न प्रकारका खाकाहरू कोर्न सक्नु पर्यो एउटा डिपिआर तयार गर्न सक्नु पर्यो र त्यो कार्यक्रमको माध्यमबाट राज्यको चाहिँ नजर पनि खिच्न सकिनु पर्यो र अन्ततगत के त भन्दाखेरि
समग्र रूपमा यस्ता कार्यक्रमहरूले प्रदेशको देशको स्थानीयको चाहिँ सम्पूर्णमा चाहिँ तपाईँको चाहिँ राष्ट्रकै चाहिँ अर्थव्यवस्थामा चाहिँ टेवा पुर्याउने खालको एउटा चाहिँ कार्यक्रमको एउटा खाका निर्माण हुन सक्नु पर्यो। यस्ता खालका कार्यक्रमहरू चाहिँ के कति कारणले गर्दाखेरि पोसिबिलिटी छ या छैन अथवा गर्दाखेरि हामीले के कसरी जान सक्छौँ होइन र चाहिँ के गर्दा राम्रो होला भन्ने विषयमा सम्पूर्ण आदरणीय सेफहरूबाट चाहिँ सल्लाह सुझावको अपेक्षा लिन चाहन्छु। र सँगसँगै आजको यो छलफलको विषयमा यो छलफल पनि मैले सुरुमा मैले उब्काएको थिएँ, मैले पुरै जानकारीहरू होस् भन्ने मैले आफ्नो तर्फबाट मैले कुरा राखेको थिएँ, तर यो विषयमा हाम्रो लामो छलफल हुन पाएन। तथापि पनि आउँदा कार्यक्रम विषयहरूले पनि एउटा चाहिँ प्रवेश पाओस् र प्रदेश एकमा यस्ता खालका कार्यक्रम गर्नका लागि सहकार्य गरेर अगाडि बढ्नका लागि हामीले कसरी कार्यक्रमहरू अगाडि बढ्नु भन्ने विषयमा सपोर्ट सहयोग र सल्लाह सुझावको चाहिँ उत्तर अथवा यसको आशा भरोसा राख्दै चाहिँ यसको सपोर्टको लागि सहयोगको लागि के गर्न सकिन्छ त सेफहरूद्वारा अथवा हामी सेफ सङ्घहरूबाट सेफ संस्थाहरूबाट किनभने नेपालको कन्टेक्स्टमा अहिले चाहिँ संस्थाहरू भन्दा पनि तपाईँको चाहिँ व्यक्तिवादी चिन्तनहरू बढी अलिक हाबी भइरहेको हामीले महसुस गरिरहेका छौँ र त्यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ विशेष गरेर निराकरण गर्दै संस्थागत रूपमा अथवा सिङ्गो समाजलाई प्रतिनिधित्व गर्दै चाहिँ कसरी हाम्रो राष्ट्रलाई चाहिँ राष्ट्रमा चाहिँ एउटा टुरिज्म खाना पर्यटनले चाहिँ कसरी एउटा चाहिँ मोडालिटी बोक्न सक्छ अथवा देशको अर्थतन्त्रमा कसरी यसले टेवा पुर्याउन सक्छ र समग्र समाजमा कसरी यसले हितकारी बन्न सक्छ भन्ने विषयलाई लिएर चाहिँ एउटा व्यापक कार्यक्रमको आयोजना गर्न जरुरी छ र यो कार्यक्रम चाहिँ प्रदेश 1 बाट सुरु गरौँ अनि प्रदेश 1 हुँदै 2, 3, 4, 5, 6, 7 गर्दै कार्यक्रम गरौँ भन्ने एउटा हजुरहरूलाई सल्लाह सुझाव राख्न चाहे मैले र यो कार्यक्रमलाई सफल पार्नका लागि चाहिँ तपाईहरुको साथ सहयोग र सल्लाह सुझावको पनि मैले अपेक्षा गरे भन्दै मोटामोटी मैले आफ्नो तर्फबाट मैले यति नै कुरा राखे र थ्यांक यू सो मच। र यसको सल्लाह सुझावको लागि चाहिँ अहिले तत्कालै अब समय नभए पनि तपाईहरुले चाहिँ एउटा अब मेलहरुमा मेसेन्जरहरुमा चाहिँ आफ्ना कुराहरु तपाईहरुले सम्प्रेषण गरिदिनु होला र त्यो चिजहरुलाई चाहिँ एउटा चाहिँ सल्लाह सुझाव लिँदै कसरी कार्यक्रम तय गर्ने भन्ने विषयमा पुनः फेरि नेक्स्ट एउटा मिटिङ राखेर छलफल राखेर पुनः फेरि यसलाई अगाडि चाहिँ मैले हार्दिक अनुरोध गर्छु। थ्यांक यू सो मच। थ्यांक यू प्रेम सर र बडा राम्रो त्यो विचार पनि हो र यो एउटा संस्थागत रूपबाट भनौँ र हामीले आफ्नो उसलाई दिने र तपाईहरुले एउटा चाहिँ 1 नम्बरबाट तपाईले गरेर राजजी निरजजी तपाई हुनुहुन्छ हैन साई कुमार शर्माजी हुनुहुन्छ अरू सेफहरूलाई पनि समेटेर के गर्न सकिन्छ एउटा प्रपोजलको खाका तयार गर्नुस्। हामीसँग हान छ लोकल हानलाई लोकल रेमाललाई टुरिज्म बोर्डलाई र गभर्नमेन्टलाई पनि हामीलाई खर्च गर्न सकिन्छ र टुरिज्म बोर्डले केही रकमहरू पनि हामीलाई भनेर छुट्याएको पनि छ एउटा दिने भनेर पारदर्शिक बाहेक त्यसलाई पनि युटिलाइज गर्न सकिन्छ र बाँकी चिज तपाईले एउटा प्रस्तावना तयार गर्नुस् र मैले अहिले तपाईलाई पठाइदिएको एउटा सानो खाकाको लेखेर र एउटा दुईटा अरू खाकाहरू पनि मैले पठाइदिन्छु हजुरहरूलाई र त्यही अनुसार त्यही विधा अनुसारले चाहिँ एउटा हामी चाहिँ लागौँ अगाडि बढ्नुस् र तपाईले गरेको चिजमा कहिले पनि नाइनास्ती भन्ने चिज हुने छैन र सधैँ हो फिजिकली भेट हुन नसकेला आर्थिक र बौद्धिक क्षेत्रबाट र फिजिकली पनि भेट गरेर त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ गरिन्छ। पहिलो कार्यक्रम 1 नम्बरबाटै सुरु गर्ने हो भने एउटा कार्यक्रम दशैं र तिहारको बिचमा हुन्छ या तिहारपछि अथवा तिहार र छठको बिचमा हुन्छ कि या छठमै हुन्छ कि के कसरी गर्न सकिन्छ किनभने त्यो छठले ओतप्रोत भएको ऊ पनि पर्छ भेग पनि पर्छ त्यसो भएर त्यो तपाईहरुले एउटा चीज गरेर भन्नुस् त्यसमा चाहिँ के कस्तो हामीलाई यस्तो सहयोग चाहिन्छ भनेमा हामीहरु तपाई हामी नै एउटा टिम हो भने त्यहाँ त्यसलाई चाहिँ सफल गर्न के सकिन्छ मेरो व्यक्तिगत रूपबाट र संस्थागत रूपबाट पनि हामी प्रयास गर्ने नै छौं। ल हस् त अब अहिले आजलाई अरु केही जिज्ञासा कोही आदरणीय सेफहरुमा जिज्ञासाहरु छ के भन्न
छुटेका कुराहरू के छन् भने राखिदिनु होला। त्यसको प्रत्युत्तरमा लक्ष्मण बहादुर भण्डारी ज्यूबाट तपाईँहरूले प्रत्युत्तर पाइ नै हाल्नुहुन्छ। कसैबाट केही छ जिज्ञासाहरू? ओके, लगभग सबैमा जिज्ञासाहरू केही छैन जस्तो लाग्यो र आजको यस कार्यक्रमलाई विश्लेषण गरिदिनको लागि सेफ हाम्रा यस चाहिँ ग्लोबल नेपाली सेफ फेडरेसनका केन्द्रीय अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते सबैलाई, धन्यवाद फेरि एउटा मौका दिनुभएकोमा। बोल्नु पर्ने चित्त जति पनि बोलियो र बोलेर सकिँदैन। हामी पकाउनु पर्छ र हाम्रो चाहिँ पेसा पनि पकाउने र हामी पकाउँदाखेरि नेपाली नाम र नेपाली खाना र नेपाली मसला नछोडौँ। अहिले भनेको जस्तै 2023लाई एउटा खाना उसको घोषणा हान रेवान टुरिज्म बोर्ड र नेपाल घर सरकारलाई पनि एउटा त्यो घोषणा गरौँ भन्ने हिसाबले तपाईँ हामीहरू पनि आपसमा एउटा बलियो संस्था भएको नाताले पनि त्यसलाई अगाडि लिएर हिँड्न सकिन्छ। त्यसलाई आत्मसात गरौँ। अब आउँदो यही दसैँमा जेएनसीएफले हाम्रै कार्यालयमा चाहिँ 60का दिन एउटा प्रोग्राम राख्ने भनेर मैले सोचेको छु। त्योसम्म भोलि मैले खाका तयार छु। प्रत्येक प्रदेश अध्यक्षज्यूहरूले र संयोजकहरूले र त्यसपछि जिल्ला अध्यक्षज्यूहरूले आफ्नो आफ्नो ठाउँबाट सानो प्रोग्राम गरेर एकअर्कालाई शुभकामना आदान प्रदान र एउटा हौसला उचाइ होस्। त्यसले एउटा नेपाली खानाले अर्को एउटा उच्च सम्मान पनि पाउनेछ र त्यसलाई चाहिँ एउटा व्यवसायीकरण गर्नलाई के गरिन्छ भनेर त्यो बेलामा चाहिँ हामी कस पनि गर्न मिल्छ। खानाको बारेमा त्यसलाई मोटिभ गरेर लिएर जान पनि मिल्छ र सबैलाई आउँदाको दसैँ तिहार र नेपाल सम्मत र छठको हार्दिक शुभकामना। यो नेपाली दुर्गा माताले, लक्ष्मी माताले र गङ्गा माताले चाहिँ हामी सबैलाई नेपाली खाना गरोस्, नेपाली खानाले संसारलाई चुम्ने बाटो पाओस् भन्दै अहिलेलाई बिदा चाहन्छु र चाहिँ धन्यवाद। थ्याङ्क यू सो मच। सम्पूर्णमा नमस्कार। थ्याङ्क यू सो मच।